पहिल्यै पञ्चायत कालदेखि नै उहाँहरू विश्वासी हुनुहुन्थ्यो। तर उहाँहरू विश्वासी भएको देखेर म सानोमा विश्वासी भए तापनि मैले मेरो जीवनमा प्रभुलाई अँगालेर म हिँड्न सकिनँ। अनि जवान अवस्थामा जब म काठमाडौँ आएँ, अनि काठमाडौँ आइसकेपछि 1992 मा होला, अनि मैले एकजना दाईको माध्यमबाट जब मण्डलीमा जाने मौका पाएँ, अनि त्यसपछि पहिलो पटक धेरै वर्षपछि पहिलो पटक चर्चमा जाने मौका पाएँ। कालीमाटीमा थियो त्यो मण्डली, अनि त्यहाँको मण्डलीको पास्टर हुनुहुन्थ्यो, उहाँको परिवार फ्यामिली सङ्गति गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ म सङ्गति गर्न गएँ र मेरा साथीहरूले धेरै पटक चर्चमा लिएर जाने कोसिस गर्नुभयो। म झुक्काइदिन्थ्यो, कहिले के भनिदिन्थ्यो, कहिले भनिदिन्थ्यो। लगभग 9-10 हप्ता त मैले झुक्काएरै म सङ्गतिमा गइनँ, तर उहाँले मलाई लगातार रूपमा फलोअप गरे। अनि जसको कारणले गर्दा पहिलो पटक म सङ्गतिमा जाने मौका पाएँ। जब म सङ्गतिमा गएँ, सङ्गति सकिसकेपछि अनि सङ्गति सकेपछि पास्टरनी आमाले चिया लिएर आउनुभयो, अनि चियाको लागि मलाई प्रार्थना गर्न लगाउनु भयो। म त अचम्मै भएँ। अनि उहाँलाई थाहा भयो कि उहाँ चाहिँ के भन्छ क्रिस्चियन दाइकै छोरा हो, अनि उहाँ पनि विश्वासी होला भनेर त्यो प्रकारको अनुमान लगाएर मलाई उहाँले प्रार्थना गर्न दिनुभयो। जबकि म चाहिँ विश्वासी नै थिएन है, नाम मात्रको बुवा विश्वासी, म पनि के धर्म मान्छस् भन्दाखेरि क्रिस्चियन धर्म मान्छस् भन्ने प्रकारको विश्वासमा जिएको मान्छे। अब पहिलो पटक चियाको लागि प्रार्थना गर्न दिँदाखेरि मैले कस्तो प्रार्थना गरेँ होला, अहिले म आफै पनि सम्झिराखेको छु। अनि मलाई यति डर लाग्यो, अनि मैले के भनेर प्रार्थना गर्ने थाहा छैन। त्यो दिन मैले गरेको प्रार्थना अहिले सम्झिँदा पनि मेरो शरीर चाहिँ एकदमै सुन्निएर के एकदम जिउ नै एकदमै ठुलो भारी भएर आउँछ। प्रार्थना के गरे चियाको लागि प्रार्थना गर्न दिएको 9-10 मिनट के भने थाहा छैन। अनि अन्तिममा बिट मार्न मैले जान्दै जानिनँ है, बिट मार्ने भन्छ नि हैन, कसरी बिट मार्ने। अनि म कराउँदैछु, आफ्नै मनमनै कराउँदैछु, कसरी बिट मार्ने भनेर कराउँदैछु मनमनै, तर मनमा त्यो आएको छैन। झलास्सै याद आयो, मेरो बुवा आमाले चाहिँ बिहान प्रार्थना गर्नुहुन्थ्यो येशूको नाममा। येशूको नाममा पो मैले आमेन गर्नु पर्ने रहेछ भनेर मैले येशूको नाममा आमेन गरेँ। त्यसपछि मैले सबैलाई हेरेँ, त्यहाँ धेरै साथीहरू पनि हुनुहुन्थ्यो, पास्टर हुनुहुन्थ्यो। चिया ल्याएको छ, चिया पनि देखिन, केही पनि देखिन। मेरो मनमा यति ठुलो एक प्रकारको यो द्वन्द्व मेरो मनमा चल्न थाल्यो कि मलाई के भन्न थाल्यो भने नकारात्मक शब्दले चाहिँ, त किन आज चर्च आइस, त आज चर्चमा आएको भए तँलाई जुन प्रकारको प्रार्थना गर्न भनेर दिएको थियो त्यो प्रार्थना पनि तिमीले गर्न पर्दैन थियो। तर आज तिमीले जुन प्रार्थना गरेका छौ नि, त्यो प्रार्थना एउटै मिलाएको छैन के प्रार्थना गरेको भनेर मलाई भन्नुभयो है। नकारात्मक सेन्सले मलाई नकारात्मक के भन्छ त्यो विचारहरू मेरो भित्र पैदा भयो। अनि अर्को एउटा पोजिटिभ विचार चाहिँ मेरो जीवनमा के आयो भने, आज पो तिमीलाई प्रार्थना गर्न आएन, तर एकपटक येशूलाई विश्वास गरी त हेर। यदि तिमीले आज येशूलाई विश्वास गरेर तिमीले प्रभुलाई आफ्नो जीवनमा निम्तायौ भनेदेखि आज जुन प्रकारको प्रार्थना गर्न जानेनौ नि, भोलिको दिनमा तिमीले धेरै राम्रो प्रार्थना गर्न जान्दछौ, त्योभन्दा अति ठुल्ठुला कामहरू पनि तिमीले गर्नेछौ भन्ने प्रकारको कुराले मलाई मोटिभेट भयो। अनि त्यो मोटिभेटकै कारणले गर्दा मैले त्यही दिन पहिलो पटक सङ्गति गएकै दिन मैले मेरो प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेँ। 1992 को कुरा। जब मैले प्रभुलाई विश्वास गरेँ, अनि जुन दिन प्रभुलाई मैले प्रभु र मुक्तिदाता भनेर विश्वास गरेँ, त्यही दिनदेखिको प्रभुसँगको सम्बन्ध, प्रभुसँगको हिँडाइ, प्रभुसँगको बोलाइ, प्रभुसँगको सँगसँगै हिँडाइको यात्रालाई चाहिँ मैले आजसम्म पनि मैले टुटाएको छुइनँ। अनि परमेश्वरले आजको यो 30 वर्षको यो दौरानमा प्रभुले विभिन्न प्रकारले सेवकाई गर्न दिनुभएको छ। जब मैले प्रभुलाई विश्वास गरेपछि पहिलो सतावट चाहिँ मेरो घरबाट होइन, मेरो साथीहरूबाट आयो। किनभने म चाहिँ ड्रगिस मान्छे थियो। म चाहिँ जाँड रक्सी खाने, चुरोट बिडी खाने, गाँजा धतुरो खाने, मन्दिरमा गएर पुजारीहरूसँग जोगीहरूसँग बस्ने, त्यस्तो खालको जिन्दगी जिएको मान्छे। साथीहरू पनि त्यस्तै खालको साथीहरू थियो अनि काठमाडौँमा। अनि मैले विश्वास गरेको थाहा पाएपछि मेरा साथीहरूले मलाई खेदो गर्न थाले, तैँले त येशूलाई विश्वास गरिस् रे, किन येशूलाई विश्वास गरिस्, तैँले किन हामीलाई नसोधिकन विश्वास गरिस्। यस्ता प्रश्नहरू मेरो जीवनमा धेरै पटक आउन थाले। अनि यी साथीहरू आउन्जेलसम्म म अब प्रभुमा बढ्न सक्दिनँ होला, अब म के गरौँ। अनि मैले त्यतिखेर 2-3 हप्तासम्म त मैले प्रार्थना गर्न जानिसकेका थिएँ।
अनि मैले प्रार्थना गरेँ, प्रभु यी साथीहरू चाहिँ यदि मसँगै भए भनेदेखि मैले प्रभुमा राम्रो जिन्दगी जिउन सक्दिनँ होला। यसै कारणले दशैंको समय पनि आएको छ प्रभु, यी मेरा सबै साथीहरू चाहिँ अब दशैंको समयमा सबै घरतिर जाउन् भनेर प्रार्थना गरेको थिएँ। प्रभुले मेरो प्रार्थना सुन्नुभयो। अनि त्यो मेरो साथीहरू सबै घरतिर लागे। अनि म चाहिँ एक्लै काठमाडौँमा बसेँ। अनि प्रभुसँग हिँड्नका लागि, प्रभुसँग बढ्नका लागि मैले ठुलो प्रेरणा पाएँ। त्यसपछि त्यसको केही समयपछि मैले नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टको 5 महिने ट्रेनिङमा म चाहिँ यो पोखरामा 1992 कै विश्वास गरेको 3-4 महिनाको बादमा म जाने मौका पाएँ। अनि त्यहाँ गएपछि मैले धेरै चेलापनको कुराहरू सिक्न थालेँ। प्रभु को हुनुहुन्छ भन्ने कुरा मैले जान्न थालेँ। अनि प्रभुसँग कसरी समय बिताउनु पर्छ भन्ने कुरा मैले जान्न थालेँ। अनि यहाँ हाम्रो मर्कुस दाई पनि अघि मैले यहाँ देखिरहेको थिएँ, उहाँ र हामी सँगै पोखरामा हामीले ट्रेनिङ गरेका थियौँ। तपाईँले कतिले चिन्नुहुन्छ पास्टर लाजरस थुलुङ, उहाँ मेरो साथी हुनुहुन्छ। तपाईँले कतिजनाले युट्युबमा हेर्नुहुन्छ पास्टर जीवन ज्योति राई, उहाँ चाहिँ एकदमै डेमोन्स्ट्रेटिभ प्रकारको वचनहरू हैन यो एक्जोटेसनको प्रोग्रामहरू बढी से बढी गर्नुहुन्छ। संसारभरि उहाँ हिँडिराख्नु भएको छ। उहाँ र हामी चाहिँ सँगै हामीले चाहिँ ट्रेनिङ लिएका थियौँ। जब हामीले तालिम गरेर आयौँ, 5 महिनाको तालिम सकेर आएपछि अब के गर्ने? अनि मैले चाहिँ क्याम्पस क्रुसेड फर क्राइस्ट भन्ने एउटा संस्थामा सेवकाईमा जोइन गरेँ। जोइन गरी अनि जम्मा तलब चाहिँ 1200 रुपियाँ थियो त्यो बेलामा। मैले प्रभुको सेवकाई गर्नुपर्छ भनेर मैले तालिम गर्न गएँ। अब सँगसँगै अब सेवकाईमै बढ्नुपर्छ। अनि त्योभन्दा अगाडि म चाहिँ एभरेस्ट होटल 5 स्टार होटलमा म काम गर्थेँ। सबै काम छोडेर गए। अब के गर्ने, काम पनि छैन, केही छैन। अब प्रभुकै निम्ति जिउने हो, प्रभुले नै जुटाउनुहुन्छ भनेर अनि नेपाल क्याम्पस क्रुसेडमा यो क्याम्पस मिनिस्ट्रीमा जोइन हुने मौका पाएँ। यसरी चाहिँ मैले लगभग सन् 2001 सम्म चाहिँ मैले क्याम्पस क्रुसेड फर क्राइस्टको सेवकाईमा कहिले कम्युनिटी सेवकाई, कहिले क्याम्पस सेवकाई, अनि यसरी गर्दै गर्दै हाम्रो बिचमा तारा सिंह कथायत सायद तपाईँहरूले चिन्नुहुन्छ होला। उहाँ चाहिँ मेरो लिडर हुनुहुन्थ्यो भर्खर जोइन हुँदाखेरि। अनि उहाँसँग पनि धेरै सहकार्य गरेँ। अहिले चाहिँ क्याम्पस क्रुसेडको डाइरेक्टर पनि हुनुहुन्छ। अनि यसरी सेवकाई गर्ने मौका पायौँ र सेवकाई गर्दै गर्दाखेरि प्रभुले दिनुभएको एउटा दर्शन चाहिँ तिमीले पनि एउटा मण्डली सुरु गर्न पर्छ भनेर। अनि कस्तो मण्डली सुरु गर्ने त, यहाँ चर्च छ, यही चर्च छ, किन मण्डली सुरु गर्नुपर्छ? अनि प्रभुले भन्नुभयो तिमीले एउटा मण्डली, यस्तो मण्डली सुरु गर्नुपर्छ जुन मण्डली चाहिँ अब अहिले भइराखेको मण्डली भन्दा अलिकति फरक प्रकारको मण्डली। अनि त्यो मण्डली चाहिँ एउटा सस्टेन हुने खालको मण्डली सुरु गर्न पर्छ। त्यो बेलासम्म नेपालमा 200 भन्दा बढी चर्चहरू थिएन। अनि सबै मण्डलीहरूको विभिन्न प्रकारको आउने स्रोतहरू। अनि त्यो बेलामा चाहिँ पास्टर हनोक दाजु, त्यो बेला एकदमै नाम चलेका व्यक्तिहरू, धेरै धेरै सङ्घ संस्थाहरूसँग जोडिएका मान्छेहरू। अनि हामीले भर्खरै चर्च सुरु गर्दै गर्दाखेरि उहाँहरूसँग अरू धेरै व्यक्तिसँग जोड्नको लागि हामीलाई अफर आएको थियो। तर हामीले प्रभुले बोल्दै गरेको कुरा चाहिँ तिमीले जुन मण्डली सुरुवात गर्छौ त्यो मण्डली चाहिँ अलिकति फरक प्रकारको मण्डली सुरु हुनुपर्छ। त्यो मण्डली चाहिँ एउटा सस्टेन मण्डली सुरु गर्नुपर्छ। कसैको घरमा परजीवी मण्डली हुनुहुन्न, त्यो चाहिँ एउटा सजीव मण्डली, शक्तिशाली मण्डलीको रूपमा अगाडि बढ्न पर्छ भनेर हामीले सुरु गरेका थियौँ। र त्यसको केही वर्षपछि, केही महिनापछि हाम्रो आदरणीय पास्टर दिलीराम पौडेलजीसँग हाम्रो भेट बनी सँगै हामीले सहकार्य गर्यौँ। र आज हामी नेपालमा अहिले 36 वटा चर्च छौँ। हामी अहिले सङ्गतिमा हामी सहभागी भएका छौँ र हामी प्रेरित सङ्गति नेपाल भनेर हामीले सङ्गतिको नामाकरण गरेका छौँ। र यो प्रेरित सङ्गति नेपाल चाहिँ एउटा इन्डिपेन्डेन्ट चर्च हो। यो ठुल्ठुला सङ्घ संस्थाहरू जस्तो एकदमै सबै कुरा भेटी पनि ल्याउनु पर्छ, सबै ल्याउनु पर्छ भन्ने प्रकारको कुरा नभएर इन्डिपेन्डेन्ट जो कोही पनि आउन सक्छ, जान मन लाग्छ जान सक्छ। तर हामी मिलेर कोही चर्चलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि हामीले एकअर्कालाई सहायता गर्नुपर्छ भन्ने प्रकारको एउटा त्यस्तो खालको एउटा प्लेटफर्म बनाएर, त्यस्तो खालको एउटा नेटवर्क, लुज नेटवर्क बनाएर चाहिँ हामी सङ्गति गरिराखेका छौँ। र यसरी सेवकाई गर्दै गर्दाखेरि सेवकाईको क्षणहरू धेरै तितामिठा घटनाहरू छन्। मैले जब सेवकाई सुरुवात गरेँ 1200 तलब थियो। अनि मैले के भन्छ सन् 2001 मा छोड्दाखेरि लगभग कति 6000 कि
6000 हो कि समथिङ त्यस्तै 5500 जति तलब थियो। अनि यसरी चाहिँ सेवकाई हुँदैन। सेवकाई गर्दाखेरि धेरै दुःख कष्टका क्षणहरू पनि व्यतीत गरिरहेको छौँ। यहाँ धेरै पास्टर अगुवाहरूले अनुभव गर्नुभएको कुरा, तपाईँहरूको अगुवाजनहरू, तपाईँको चाहिँ पास्टर बुवाहरूले पनि धेरै त्यस्ता तितामिठा उहाँहरूको जीवनमा घटनाहरू पक्कै पनि छन्। मेरो जीवनमा पनि जस्तो तितामिठा घटनाहरू छन्। कहिले कहिले चाहिँ म त अब मण्डलीको सेवकाई छोडेर अब विदेश जानुपर्छ भन्ने प्रकारको विचार पनि आएको हो। तर परमेश्वरले फेरि भन्नुभयो, मलाई त मैले मेरो सेवकाईको निम्ति रोजेको व्यक्ति हुँ, त किन विदेश जान खोज्छ? अनि सबै कुराहरूबाट प्रभुले मलाई फेरि प्रभुको सेवकाईमा सहभागी गराउँदै गराउँदै अनि आजको यो समयसम्म प्रभुले ल्याउनु भएको छ। र अहिले यो 9 महिनाको अवधिमा परमेश्वरले अचम्म प्रकारको कामहरू आज संसारमा गर्नुभएको छ। हामीलाई यो प्रविधि थाहै थिएन, यो जुम कसरी चलाउने भन्ने कुरा नि थाहा थिएन। तर परमेश्वरले संसारको मण्डलीलाई आज जुममा ल्याइदिएको छ। हामी हजुरहरूलाई हाम्रो पास्टर वीरेन्द्रजीलाई मैले भेट्नको लागि म अब उहाँलाई टिकटमा मैले गाडीको टिकट लिएर म जान पर्दैन। आज उहाँलाई यही भेट्न पाएको छु। कति सजिलो। युएसका भाइ बहिनीहरूलाई चाहिँ हामीले उहाँलाई टाढा हुनुहुन्छ भनेर उहाँलाई भेट्नको लागि प्लेनमा टिकट लिएर जान पर्दैन। परमेश्वरले आज यो एउटा जुमको माध्यमबाट, मेसेन्जरको माध्यमबाट, नेटवर्कको माध्यमबाट यति सहज र सजिलो बनाइदिएको छ। अनि परमेश्वरलाई साँच्चै नै हामी धन्यवाद दिनुपर्छ। तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले यो 2020 चाहिँ कति आशिषमय साल दिनुभएको छ। हुन त पेन्डामिक अवस्था छ, एकदमै के भन्छ यो संक्रमणको अवस्था छ, क्राइसिसको अवस्था पनि छ। तर क्राइसिसको अवस्था सँगसँगै हामीले गएको 19 सालमा हामीले नेपालमा 77 जिल्लाका पास्टर्सहरूको एउटा कन्फरेन्स गर्दै गर्दाखेरि हामीले भन्दै थियो अब 2020 आउँदैछ। 2020ले चाहिँ 2020 भनेको के हो, 2020 भनेको के हो भनेर हामी सिकाउँदै गर्थ्यौँ। अनि 2020 भनेको चाहिँ पूर्ण भिजन हो, पूर्ण दूरदृष्टि हो भनेर सबै कुरा देख्नु हो। तर एउटा आँखामा चाहिँ कम देखिन्छ भने त्यो आँखामा फेरि चस्मा लगायो भने बल्ल बराबरी देखिन्छ। अनि 2020 भनेको चाहिँ वास्तवमा त्यो हो भनेको सारा संसारमा परमेश्वरको वचन पुग्नुपर्छ भनेको। अनि परमेश्वरले अचम्म प्रकारले सारा संसारमा प्रभुको वचन पुर्याउनलाई आज ठुल्ठुला महललाई बन्द गरेर आज घरबाट उहाँले सुरुवात गर्नुभएको छ। तपाईँ र मैले घरमा प्रार्थना गर्दैन थियौँ, चर्चमा गएर प्रार्थना गर्थ्यौँ। अनि आज चाहिँ अब चर्चमा प्रार्थना गर्दैन, अहिले घरमा प्रार्थना गर्छौँ। अनि घरमा चाहिँ आज चर्च सुरु भएको छ। त्यसै कारण चर्च चाहिँ के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। मण्डली के हो? मण्डली भवन होइन रहेछ नि त। पहिला पहिला हामीलाई कसैले सोध्यो भने तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्यो भने म चाहिँ चर्च जाँदैछु भनेर भन्छु। अनि कता कता हामीले भन्दै गरेको कुरा त समथिङ समथिङ भन्छ नि, होइन? चर्च जाँदैछु भन्छौँ। तपाईँ नि त्यही भन्नुहुन्छ हुन्थ्यो होला, होइन र? तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि चर्चै भन्नुहुन्छ नि। हामी भन्नुपर्ने चाहिँ म आज चर्च भवन सङ्गति जाँदैछु भन्नुपर्ने हो नि। चर्च भवनमा सङ्गति छ, म सङ्गति जाँदैछु भन्नुपर्ने। चर्च भनेको, मण्डली भनेको चाहिँ वास्तवमा तपाईँ र म हौ। मण्डली भनेको चाहिँ तपाईँ हो। मण्डली दुई प्रकारको छ, एउटा चाहिँ स्थानीय मण्डली छ, एउटा चाहिँ विश्वव्यापी मण्डली छ। अनि हामीले भन्दै गरेको कुरा चाहिँ म चर्च जाँदैछु। तर परमेश्वरलाई थाहा थियो कि अब संसारको सबै मण्डलीलाई अब घरमा चर्च सुरु गर्न चाहन्छु भनेर घरबाट तपाईँ र मेरो जीवनबाट उहाँले आज सङ्गति सुरुवात गर्नुभएको छ। अनि यो मण्डलीको उद्देश्य छ। मत्ती 18 अध्यायको 16 अध्यायको 18 मा के भनेको छ भने तिमी पत्रुस हौ अनि म मेरो मण्डली तमाथि स्थापित गर्नेछु। अनि आज क्याथोलिकहरूले चाहिँ पत्रुसलाई नै एउटा ठुलो एउटा व्यक्ति बनाएर राखिराखेका छन्। मरियमलाई पनि एउटा ठुलो व्यक्ति बनाएर राखेका छन्, स्ट्याचु बनाएर राखिराखेका छन्। हामी एकैपटक यसो कहाँ जानुहुन्न। कहाँ प्रभु भन्ने व्यक्ति कहाँ जानलाई त पहिला त द्वारहरू हैन, एक स्टेपबाट अर्को स्टेप, अर्को स्टेपबाट अर्को स्टेप भएर जानुपर्छ। पहिला कसलाई सोध्ने त भन्दा पत्रुसलाई सोध्ने, पत्रुसलाई सोधेपछि कसलाई सोध्ने? मरियमलाई सोध्ने, मरियमले सोधेपछि कसलाई सोध्ने? मरियमले चाहिँ बल्ल येशू प्रभुलाई सोध्नुहुन्छ, बल्ल तपाईहरु मेरो द्वार खोलिन्छ। अनि यसरी रोमन क्याथोलिक विश्वासले एक्सरसाइज गर्दै आइराखेको छ। तर हाम्रो लागि आज मण्डली भनेको चाहिँ तपाईं र म नै हो। मण्डली चाहिँ तपाईं र म हो। व्यक्ति चाहिँ मण्डली हो, जसले चाहिँ ख्रीष्ट येशूलाई जुन दिन प्रभुको वचन सुनेर विश्वास गर्नुभयो, मैले प्रभुलाई पाए जस्तै तपाईले पनि जुन दिन प्रभुलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुभयो,
त्यही दिनदेखि नै तपाईको जीवनमा मण्डली सुरु भएको छ। त्यही दिनदेखि नै तपाई ख्रीष्टको मण्डली हुनु भएको छ। अनि हामीले भन्छौँ म चाहिँ चर्च जाँदैछु, चर्च त तपाई नै हो नि। अनि कहिले कहिले हामीले यसलाई गहिरो प्रकारले नबुझ्दाखेरि हामीले हाम्रो शरीरलाई चाहिँ प्रभुको शरीर भनेर चिन्न नसक्दाखेरि हामीले हाम्रो मूल्य र मान्यतालाई, हाम्रो आइडेन्टिटीलाई, हाम्रो एउटा परिचयलाई हामीले गुमाउन पुगिराखेका हुन्छौँ। अनि आज म तपाईहरुको माझमा तपाईहरुको माझमा आज वचनको शिक्षा लिएर आएको छु कि तपाई र म विश्वासी भएको कारणले गर्दा तपाई र मेरो के भन्छ यो भूमिका चाहिँ के रहन्छ त? अघि नै मैले भने मण्डली भनेको के रहेछ? मण्डली भनेको चाहिँ ख्रीष्ट येशूको रगतद्वारा किनेका प्रभुका दास र प्रभुका छोराछोरीको समूहलाई चाहिँ मण्डली भनिन्छ। ख्रीष्ट येशूको रगतले तपाईँ र मलाई किनिएको छ। तपाईलाई थाहा छ परमेश्वरको मिसनको बारेमा जब बुझ्छौ नि, परमेश्वरको मिसन चाहिँ उहाँले आफ्नो मानिसलाई चाहिँ आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो। अनि सृष्टि गरेपछि उहाँले चाहिँ अदनको बगैँचामा मानिसलाई एउटा गोडमेल गर्नलाई अदनको स्वर्गीय स्थानमा चाहिँ त्यहाँ बास गर्न दिनुभयो, जहाँ कुनै रुवाई थिएन, जहाँ कुनै पीडा थिएन, जहाँ कहिले झगडा हुन्थेन। अनि परमेश्वरले चाहिँ आदम र हव्वालाई उहाँको मिसन अनुसार चाहिँ अदनको बगैँचामा राख्यो। तर त्यो अदनको बगैँचामा त्यो आदम र हव्वा धेरै दिनसम्म, धेरै महिनासम्म बस्न पाएनन्। शैतानको छलद्वारा, दियाबलसको छलद्वारा अनि झुक्काइदिएर परमेश्वरको योजना नै त्यहाँ मिक्स गरिदिएको छ। शैतानको योजना नै विफल बनाइदिएको छ। शैतानको योजना नै त्यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ ध्वस्त बनाइदिएको छ। अनि बल्ल मानिसले थाहा पाए हामी त परमेश्वरदेखि अलग भएका रहेछौँ। अब परमेश्वरको मिसन आदम र हव्वाको जीवनबाट फुस्केको छ। आदम र हव्वाको जीवनबाट गिरेको छ मानिसहरू। अब मानिसलाई बचाउनको लागि के उपाय छ त? अनि परमेश्वरको मिसनबाट अनि त्यहाँ हामी पाउँदछौँ ख्रीष्ट येशूको मिसन सुरुवात भएको छ। अनि उत्पत्ति 3 को 15-16 हामी हेर्यो भनेदेखि थाहा पाउँछौँ। अनि ख्रीष्ट येशूले चाहिँ प्रतिज्ञा गर्नुभयो मानिसलाई म बचाउनको लागि, पापी मानिसलाई बचाउनको लागि चाहिँ म संसारमा पुत्र भएर जान चाहन्छु भनेर उहाँ चाहिँ यो संसारमा पुत्र भएर आउनुभयो। ख्रीष्ट येशू तपाईँ र मेरो लागि स्वर्गको वैभवलाई त्यागेर उहाँ चाहिँ पुत्र येशू ख्रीष्ट चाहिँ कन्याको गर्भमा आएर उहाँ जन्म लिनुभयो। अनि उहाँ 33.5 वर्षसम्म है 30 वर्षको समयमा उहाँ जवान अवस्थामा उहाँले आफ्नो सेवकाई सुरुवात गर्नुभयो। अनि 3.5 वर्षको समय उहाँले संसारमा यति धेरै ठुल्ठुला कामहरू गर्नुभयो। यूहन्नाको पुस्तकमा हेर्यो भनेदेखि उहाँले गरेका कामहरू लेख्ने हो भनेदेखि संसारभरि नै अटाउने थिएन भनेर लेखेको छ। भनेपछि उहाँले 3.5 वर्षमा कति धेरै कुराहरू उहाँले गर्नु भएको रहेछ भन्ने कुरा हामीले थाहा हुन्छ। र यी सबै कुराबाट चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ मानिसलाई उद्धार र मुक्ति दिनका लागि अन्तमा उहाँ क्रुसमा मर्नुभयो, उहाँ गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। असफल भएको मिसनलाई, मानिस पापमा गिरेको मानिसलाई फेरि बचाउनका लागि प्रभु येशू ख्रीष्ट आएर क्रुसमा मरिदिनु भयो। उहाँ मरिदिनु भएर उहाँ तेस्रो दिनमा बौरी उठिदिनु भएर फेरि हाम्रो भविष्य साकार बनायो। अनि त्यही कारणले हामी भन्छौँ येशू प्रभुलाई हामीले प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छौँ भनेदेखि रोमी 10 को 9 भने जस्तै मुखले स्वीकार र हृदयले विश्वास गर्ने बित्तिकै हामी हाम्रो हृदयमा चाहिँ प्रभु आउनुहुन्छ। अनि हामी चाहिँ प्रभुको शरीरका एउटा है हामी चाहिँ उहाँलाई हामीले हाम्रो हृदयमा बोकेर हिँडिरहेका हुन्छौँ अनि उहाँको शरीरको एउटा अङ्ग भएका हुन्छौँ। त्यसै कारण अघि नै मैले भने मण्डली अब कहाँबाट सुरु भएको छ त? अब यहाँ हेर्दै गर्दाखेरि हामी थाहा पाउँछौँ 12 जना चेलाहरूलाई प्रभुले धेरै कुरा सिकाउनु भयो। मण्डलीको कन्सेप्ट पनि दिनुभयो, एउटा ब्लुप्रिन्ट जस्तो सिकाउनु भयो, सँगसँगै उहाँले लिएर हिँड्नुभयो। अन्तमा सबै प्रभुका चेलाहरूले, अझै एकजना चेलाले त धोकेबाज गरेको 30 टुक्रा चाँदीको है चाँदीद्वारा चाहिँ धोका दिएको छ। अनि 11 चेलाहरूले पनि सबैले प्रभुलाई त्यागेर गएका छन्। अनि येशू प्रभु एक्लै हुनुहुन्थ्यो, उहाँ चाहिँ क्रुसमा चढिराख्नु भएको थियो। अनि मानिसहरूको पीडा भोगिरहनु भएको थियो, मानिसहरूको पाप बोकिरहनु भएको थियो। अनि क्रुसमा भएर पनि उहाँले तपाईँ र मलाई चाहिँ छोड्नु भएन। अनि उहाँ बौरी उठ्नु भएपछि अनि फेरि पनि उहाँ 40 दिनसम्म उहाँ चाहिँ अकाट्य प्रमाणहरू दिएर आफ्ना चेलाहरू चाहिँ हराएका थिए, सङ्गति नै छोडेका थिए, उनीहरूको चर्च भन्ने कुरा नै उनीहरूले बिर्सेका थिए। प्रभुले त्यत्रो 3.5 वर्षसम्म सँगसँगै हिँडेको कुरा पनि बिर्सेका थिए। उनीहरू चाहिँ पुरानै सेवकाई, पुरानै माछा मार्ने पेसामा उनीहरू गइसकेका थिए। तर प्रभु यीशु ख्रीष्टको पुनरुत्थानसँग फेरि पनि रिन्यू गर्नुभयो, तिनीहरू रेस्टोरेसन गर्नुभयो।
अनि फेरि फर्काइ ल्याउनु भयो। अनि पत्रुसलाई चाहिँ युहन्ना 21 अध्यायमा हामी थाहा पाउँछौँ। अनि प्रभुले सोध्नुभयो, पत्रुस तिमी मलाई प्रेम गर्छौ? अनि पत्रुसले भन्छ, ज्यू प्रभु म तपाईलाई प्रेम गर्छु, त्यसो भए मेरा पाठाहरूलाई चाहिँ खुवाऊ। अनि के तिमी मलाई प्रेम गर्छौ? अनि उसले भने, ज्यू त्यसो मेरो भेडाहरूको हेरचाह गर। के तिमी मलाई प्रेम गर्छौ? तेस्रो पटक भन्दै गर्दाखेरि अनि ऊ चाहिँ एकदम निराश भएर भन्छ, ओ मैले त प्रभुलाई मैले 3 पटक पो इन्कार गरेको छु। अनि त्यही 3 पटक इन्कार गरेको कुरालाई मलाई कन्फर्मेसन लिनलाई चाहिँ आज प्रभुले मलाई सोध्नु भएको रहेछ। ज्यू प्रभु मेरो जीवनका सबै कुरा तपाईलाई थाहा छ, त्यसो भए मेरो भेडाहरूलाई खुवाऊ, मेरो भेडाहरूको हेरचाह गर, पाठाहरूलाई चाहिँ खुवाऊ। 3वटा कुरा, यो 3वटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आज तपाईहरुको माझमा रहस्य खोल्दैछु। 3वटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। पिता पुत्र पवित्र आत्मा पनि हो, प्राण आत्मा शरीर पनि हो। हामीले हाम्रो परमेश्वरलाई प्रेम गर्न चाहन्छौँ भनेदेखि प्राण र आत्मा र शरीरबाट गर्नुपर्ने हुन्छ। मत्ती 22 अध्यायमा 38-39मा 37-38मा पाउँछौँ। अनि अर्को कुरा चाहिँ यो 3को 1-3को अङ्कको चाहिँ एक दिन मलाई प्रभुले मलाई दर्शन दिनुभयो। यो धेरै कुराहरू छन्, म थोरै भनेर यहाँ अगाडि बढाउन चाहन्छु। 1 नम्बरको अर्थ चाहिँ के रहेछ भने युनिटी हो। आज चर्चहरूमा युनिटी आउनु परेको छ। आज संस्थाहरूमा पनि समाजहरूमा पनि युनिटी आउनु परेको छ। युनिटी नभएको कारणले गर्दा आज शैतानले दियावर्षले ठुलो मौका लिइराखेको छ। दिनदिनै मानिसलाई लडाइराखेको छ, परीक्षामा पारिराखेको छ। अनि दोस्रो कुरा चाहिँ विटनेस हो, गवाही बन्न पर्छ। अब तपाईँ र म, हाम्रा जवान भाइ बहिनीहरू प्रभुलाई विश्वास गर्नु भएको छ, येशूलाई पछ्याइरहनु भएको छ, प्रभुको छोराछोरी हुनु भएको छ। अब तपाईँ गवाही बन्नुपर्छ। तपाईको जीवनबाट मानिसले देख्न पर्छ। तपाईको रोल के हो भन्दाखेरि तपाईँ अहिलेको यो पुस्ताको नव पुस्ताको चाहिँ तपाईहरु एउटा गवाही दिने छोराछोरी हुन्। प्रभुको छोराछोरीहरू चाहिँ चेलापन क्षेत्रमा निर्माण हुँदै गरेका छोराछोरी हुन्। अनि चेला भएर जिउनु पर्ने हुन्छ। चेलाले चाहिँ गवाही दिन्छ, विश्वासीले गवाही दिँदैनन्। विश्वासी त संगति मात्रै जान्छन्, अरूले दिएको त्यो खानेकुरा मात्रै खान्छ। भेडाले के गर्छ त? गोठालोले जे दिए त्यही खाने हो। तर अब मण्डली चाहिँ भेडा मात्रै होइन, मण्डली चाहिँ विश्वासी मात्र होइन। अब मण्डली चाहिँ भेडा भन्दा माथि आउन पर्छ। मण्डली चाहिँ अब एउटा एयरक्राफ्ट हुनु पर्यो। तपाईँ र म एयरक्राफ्ट भनेको बुझ्नुहुन्छ, लडाकु सामान, लडाकु औजारहरू बोक्ने एउटा चाहिँ त्यो एउटा एयरक्राफ्ट हुनुपर्छ, जहाँ चाहिँ लडाकुहरूले चाहिँ त्यो सामानहरू लिएर गएर लडाई गर्छन्, शत्रु पक्षलाई मार्छन्। अनि मण्डली चाहिँ अब परिवार हो, परिवारमा एकता आउनु पर्छ। दोस्रो कुरा मैले भने। अनि तेस्रो कुरा चाहिँ ट्रिनिटीको कुरा हो। हाम्रो विश्वास चाहिँ पिता पुत्र पवित्र आत्मामा रहन पर्छ भनेर प्रभुले देखाउनु भएको छ। अर्को पनि छ, 4, 5, 6, 7, 8, 9 धेरै छन्। मसँग धेरै मानिसहरूले मलाई भन्छन्, मैले यो प्रकाश पाएँ पास्टर भयो, यो के हो भन्छन्। 7 नम्बरको प्रकाश चाहिँ 7 नम्बर भनेको सिद्धता हो। अनि 7वटा मण्डलीको घटनाहरू पनि भनेको छ प्रकाशको पुस्तकमा। 7वटा मण्डली मध्ये 6वटा मण्डली बिग्रेको छ। संसारभरिको मण्डलीको के भन्छ वृत्तान्त चाहिँ संसारभरि भएका मण्डली चाहिँ त्यही 6वटा मण्डली भित्र छ। अनि एउटा मण्डली मात्रै स्ट्यान्ड भएको मण्डली, एउटा मण्डली चाहिँ खोट नभएको मण्डली, त्यो चाहिँ फिलाडेल्फियाको मण्डली। अनि भनेको छ परम प्रभुको आत्मा म माथि छ। यशाया 11को 2 पदमा हेर्नुहोस् त, त्यहाँ 7वटा आत्माका कुराहरू गरेको छ। अब हामीले पाउनु पर्यो, विश्वासी जवान भाइ बहिनीले, प्रभुका छोराछोरीले, आमा बुवाले, हामी सबै मानिसहरूले पाउनु पर्ने कुरा चाहिँ प्रभुबाट ज्ञान, प्रभुबाट बुद्धि, प्रभुबाट समशक्ति पाउनु। परम प्रभुको भय चाहिँ ज्ञानको सुरुवात हो। तब मात्र हामी हाम्रो परमेश्वरलाई हामीले प्रेम गर्न सकिरहेका छौँ। अघि नै मैले मण्डलीको उद्देश्य के हो भनेर यहाँ भन्दै थिएँ। मण्डलीको उद्देश्य चाहिँ के रहेछ भने पुरानो नियममा तपाईहरु मैले हेर्यो भने प्रस्थान 25को 8 पदमा के भनेको छ भने पवित्र स्थान नै परमेश्वरको वासस्थान हो, सबै मानिसहरूको लागि साझा स्थान हो भनेर परमेश्वरले भन्नुभएको छ। अनि नयाँ करारमा चाहिँ मण्डलीको उद्देश्य फरक छ। नयाँ करारमा चाहिँ परमेश्वरको उहाँको मण्डलीको उद्देश्य चाहिँ के छ भने अलिकति फरक छ। तपाईँ र मैले प्रभुलाई विश्वास गरेका छौँ भनेदेखि मैले प्रभुलाई महिमा दिनुपर्छ, सारा आदर सारा महिमा प्रभुलाई दिनुपर्छ। अनि अर्को कुरा चाहिँ सधैँभरि दिएको दायित्व
अनि अर्को चेला बनाउनुपर्छ। यिनै कुरामा आधारित तपाईँ र मेरो विश्वासी व्यक्तिहरूको एउटा के भन्छ जिम्मेवारी भूमिका हामी यी कुरालाई हामीले बुझ्न सक्छौँ। अघि मैले भन्दै थियो परमेश्वरको मिसन चाहिँ आदम र हव्वालाई सृष्टि गरेर अदनको बगैँचामा राख्नुभयो। त्यो अदनको बगैँचामा उनीहरूले पाप गरेपछि त्यो अदनको बगैँचाबाट बाहिरियो। तर ख्रीष्ट येशू चाहिँ मिसन भएर आउनुभयो, उहाँले बचाउनुभयो। अब ख्रीष्ट येशूले तपाईँ र मलाई बचाउनु भएको छ भने उहाँले भन्दै हुनुहुन्छ उहाँलाई आदर गर्नुपर्छ, आराधना गर्नुपर्छ, महिमा गर्नुपर्छ भन्दै हुनुहुन्छ भने अब हामी हाम्रो जीवनमा चाहिँ हाम्रो जीवनको मिसन चाहिँ के हो त? तपाईँ र मेरो जिउने मकसद चाहिँ के हो त? संसारको कुरा प्राप्त गर्नलाई पक्कै पनि होइन। संसारको कुरा प्राप्त गर्न हामी जिराखेका पक्कै होइनौँ। त्यसै कारणले परमप्रभु परमेश्वरले हामीलाई त्यो वचन दिनु भएको छ। त्यो वचन चाहिँ प्रेरित 2 अध्यायको 42 देखि 47 पद हामी हेर्न सक्छौँ। यहाँहरूको माझमा भोलि हामी इम्पार्टेसनको है प्रार्थनाको कुराहरू, चङ्गाईको कुराहरू, छुटकाराको कुराहरू, परमेश्वरको आत्माको अभिषेकको कुराहरू गरौँला। तर आज म तपाईँहरूको माझमा राख्न चाहेको चाहिँ प्रेरितको 2 अध्यायमा आइसकेपछि बल्ल प्रभुले चाहनु भएको मण्डलीको सुरुवात भएको छ। त्योभन्दा अगाडिको सबै कुरा चाहिँ एउटा ब्लुप्रिन्ट मात्रै हो। ब्लुप्रिन्ट भनेर बुझ्नुहुन्छ नि, नक्सा मात्रै हो। मण्डली यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ। पहिला पहिला पुरानो नियममा चाहिँ सन्दुक बोकिराख्थ्यो। ओबेदको घरमा रहँदा त्यहाँ आशिष हुन्थ्यो। ओबेदको घरमा भएको कारणले गर्दा, ओबेदको घरमा सन्दुक भएको कारण धेरै आशिष रहेको कारण दाउदलाई एक प्रकारको ईर्ष्या लागेर ओबेदको घरबाट अनि दाउदले सन्दुक लिएर गएको। आज तपाईँ मेरो जीवनमा पनि जलन हुनुपर्छ, मेरो हृदयमा प्रभु हुनुपर्छ। मेरो जीवनमा प्रभु भएको कारणले गर्दा मेरो कारणले मेरो परिवारमा आशिष आउनुपर्छ, मेरो कारणले समाजमा आशिष आउनुपर्छ, मेरो कारणले चाहिँ अब मण्डली परिवारमा आशिष आउनुपर्छ, अनि मेरो कारणले देशमा आशिष आउनुपर्छ। तर त्यो कुरा गर्नको लागि तपाईँ र मेरो जीवनमा मण्डली को हो भनेर हामीले चिन्नु। मण्डली वास्तवमा तपाईँ र म नै। पेन्टिकोसको दिनबाट मण्डली सुरु भएको छ। 500 जना मानिसहरू चाहिँ अनि प्रभुले भन्नुभयो परमेश्वर पिताको प्रतिज्ञा यही छ कि पिताको प्रतिज्ञा तिमीहरूकोमा नआउन्जेलसम्म त्यो प्रतिज्ञा चाहिँ तिमीहरूले पाउनुपर्छ। तर त्यो प्रतिज्ञा नपाउन्जेलसम्म तिमीहरू पर्खिरहनु पिताको प्रतिज्ञालाई। अनि उनीहरू पर्खिरहेका थिए। प्रभु जानुभयो, उहाँ स्वर्ग उचालिनु भयो। अनि स्वर्गदूतले भने यही येशू स्वर्ग जानुभयो अनि यही येशू एक दिन तिमीहरूलाई लिन आउनुहुन्छ। तर तिमीहरू चाहिँ पिताको प्रतिज्ञालाई प्राप्त गर्नलाई प्रार्थनामा रहिरहनु। अनि सबैजना प्रार्थनामा लागिरहेका थिए। 500 जना त्यहाँ चाहिँ अगुवा विश्वास सबैजना त्यहाँ प्रार्थनामा लागिरहेका। तर 380 जना चाहिँ छोडेर गएका छन्। 120 जना यहाँ माथिल्लो यरुशलेमको माथिल्लो तलामा गएर चाहिँ उनीहरू प्रार्थनामा लागिपरे। 10 दिनसम्म कन्टिन्यू उनीहरूले प्रार्थना गरे। अनि प्रार्थना गरेकै कारणले गर्दा अनि उनीहरूले प्रार्थना गरेकै कारणले 50औं दिनमा चाहिँ पवित्र आत्मा परमेश्वर संसारमा ओर्लियो। पवित्र आत्मा परमेश्वर अवतरण हुनुभयो। अनि भनेको छ पवित्र आत्मा जब ओर्लिएर आउनुभयो अनि त्यसपछि चाहिँ अब त्यहाँ चाहिँ पवित्र आत्मा आगो जिब्राका हैन आगोहरू चाहिँ जिब्रा भएर आगोहरू हरेक विश्वासीको जीवनमा प्रवेश गरेको छ। अनि पवित्र आत्माले भरिएर पवित्र आत्माले उच्चारण गर्न दिए बमोजिम सबैजनाले अन्य भाषा बोल्न थाले। आज धेरै मण्डलीहरूले आज यही कुरा चाहिँ गुमाइराखेका छन्, अरू सबै कुरा गरिराखेका छन्। पहिलो शताब्दीको मण्डली सुरु भएको ठाउँ नै मान्छेले गुमाइराखेका छन्। अनि कसैले अन्य भाषा बोल्यो भने ओहो अन्य भाषा बोल्नुहुन्न, कहाँ अन्य भाषा बोलेको, यो त बोल्नु हुँदैन, यस्तो बोल्ने काम गर्नुहुन्छ अरूले भन्छन्। अनि त्यसपछि त्यो पाएको अन्य भाषा पनि मान्छेले छोडिसके। अनि परमेश्वरले उसलाई चाहिँ केही वरदान दियो, चङ्गाईको वरदान दियो। कहाँ सधैँ तिमी प्रार्थना गरेर हुन्छ, निको पारेर हुन्छ, हुँदैन। उसले पाएको चङ्गाईको वरदान पनि गुमिराखेको छ। तर यी दिनहरूमा सधैँ 7-8 महिनाको समयमा प्रभुसँग प्रार्थना गर्दै गर्दाखेरि प्रभुले भन्नुभएको कुरा यहाँहरूको माझमा राख्दैछु। परमेश्वरले स्वर्गमा कुनै पनि कुरा लुकाएर राख्नु भएको छैन। सबै कुरा उहाँले खुलस्त गरेर उहाँले दिइसक्नु भएको छ। अब तपाईँले मैले त्यसलाई रिसिभ गर्नुपर्ने। तर हामीले रिसिभ गरेको भए तापनि त्यसलाई छोडिसकेका छौँ हामीले। यो त हुँदैन कि क्या हो, यो मान्छेले यस्तो वचन सिकायो, अहिले संसारमा यस्तो खालको वचन सिकाइराखेको छ, खाली टाउको ठुलो बनाउने यस्तो प्रकारले सिकाइराखेको छ।
अनि परमेश्वरको आत्माले गर्ने कुरा चाहिँ मान्छेले अनुभव गर्नै सकेका छैनन्। परमेश्वरको वचन सिकाइराखेका छन्, लोगोस चाहिँ सिकाइराखेका छन्, तर रेमा चाहिँ बिर्सिराखेका छन्। अनि रेमा नै बिर्सेपछि त्यहाँ सत्य कुरा प्रकट हुने कुरा नै त्यहाँ रोकिएको छ। अनि प्रभुले भन्नुभयो स्वर्गबाटको आवाज तैँले सुनेको छस् भने अब भन्न पर्छ, तैँले स्वर्गको आवाज सुनेको कुरा छ भने तैँले बोल्नु पर्छ अनि त्यो आवाजलाई चाहिँ घोषणा गर्नुपर्छ भनेर प्रभुले भन्नुभयो। अनि एक दिन म प्रार्थना गर्दै थिएँ, प्रभुले भन्नुभयो संसारमा मैले के अरे स्वर्गमा मैले कुनै पनि कुराहरू मैले लुकाएर राख्यो, सबै कुरा मैले दिएको छु। त्यही कारणले उहाँलाई भन्नुभयो स्वर्ग चाहिँ मेरो सिंहासन, पृथ्वी मेरो पाउँदैन। उहाँ चाहिँ पृथ्वीमा पाउँदान बनेर हामीसँगै हिँडिरहनु भएको छ। स्वर्ग एउटा ठाउँ, एक दिन उहाँ त्यो ठाउँमा हामीलाई लिएर जानुहुन्छ। बाइबलमा हामी थाहा पाउँछौँ उहाँले तीन पटक आउनुहुन्छ। पहिलो पटक चाहिँ उहाँ मानिसले पाप गरेपछि उहाँ जन्म लिन आउनुभयो, मानिसलाई बचाउनको लागि उहाँ 33.5 वर्ष बस्नुभयो, अनि उहाँ मर्नुभयो, गाडी तेस्रो दिन बौरी उठ्नुभयो, 40 दिनपछि उहाँ स्वर्ग जानुभयो। अनि त्यसपछि दोस्रो पटक उहाँ लिन आउनुहुन्छ। हामीलाई लिन आउनु हुँदाखेरि चाहिँ उहाँ पृथ्वीमा पाइला टेक्नुहुन्न, उहाँ चाहिँ बादलको सवारीमा तपाईँ र मलाई उद्धार पाएका मानिसलाई लिएर जानुहुन्छ। अनि त्यहाँ भनेको छ उद्धार पाएको मानिस जानेछ होइन, उद्धार पाएर सुधार नभएको मान्छे चाहिँ फेरि पृथ्वीमै छोडिनेछ। अनि त्यो व्यक्तिको लागि फेरि पनि अर्को समय आउनेछ। त्यो बेलामा उसले सहन सक्छ कि सक्दैन सङ्कटकालको समय, महासङ्कटको समय। दुईजना जाँतो पिरिरहेको हुनेछ, एकजना लगिन्छ अर्को छोडिन्छ। अनि दुईजना खेतबारीमा काम गरिराखेको हुनेछ, एउटा उठाइन्छ अर्को छोडिन्छ। त्यो कारणले गर्दा यहाँबाट हामी के बुझ्छौँ भने उहाँ दोस्रो पटक हामीलाई लिन आउनुहुन्छ। अनि तेस्रो पटक उहाँ आउनु हुँदाखेरि चाहिँ न्याय गर्न आउनुहुन्छ, हामीलाई उद्धार गर्न आउनुहुन्न। त्यसै कारणले आज नै हाम्रो लागि यो समय छ। म विश्वासी मात्र होइन रहेछ, म चाहिँ एयरक्राफ्ट हो, म चाहिँ एयरक्राफ्ट मात्रै होइन, म चाहिँ किसानी पनि हुँ, म चाहिँ किसानी मात्र होइन म खेलाडी पनि हुँ, म चाहिँ खेलाडी मात्र होइन म चाहिँ सैनिक पनि हुँ। 2 तिमोथी 2 अध्यायको 1 देखि 6 मा हेर्नु भने त्यो कुरा लेखिएको छ। परमेश्वरको राज्यका खेतालाहरू, परमेश्वरको राज्यका सेनाहरू, परमेश्वरको राज्यका खेलाडीहरू अनुशासनमा हामी खेल्न पर्छ। अब खेलाडी भएको कारणले किसानी हो भनेदेखि उसले अब फल, अब त्यसले चाहिँ बिउ बिजन रोप्नु पर्छ। अहिले चाहिँ धान काट्ने बेला भएको छ, उसले असारमा बिउ रोपेको कारणले गर्दा उसले धान रोपाई गरेको कारणले अब कटनी गर्दैछ। अनि सेनाको काम चाहिँ कप्तानले जे कुरा भन्दैछ त्यो कप्तानले भनेको कुरा उसले मानेर अब ऊ चाहिँ लडाइँमा हिँड्न पर्यो। अनि हामी विश्वासी चाहिँ विश्वासी मात्रै भएर बस्यो भने हामी लडाइँमा को जाने? इजिकियल 37 अध्यायमा तपाईँले हेर्नु भनेदेखि त्यहाँ चाहिँ हड्डी नै हड्डी, हाड बाहेक केही पनि छैन, सबै खुल्ला, त्यहाँ श्वास पनि छैन, केही पनि छैन। अनि इजिकियललाई भन्छ तिमीले अब अगमबानी कह, अगमबानी भन्, यो सबै हाडहरूले एक ठाउँमा जम्मा गर। सबै हाडहरू जम्मा भए अनि त्यसपछि जम्मा हुँदै गर्दा अब तिमीले त्यहाँ चाहिँ त्यहाँ मासु भर भन्नुभयो। अनि मासु भरिसकेपछि तिमीले भने त्यहाँ सास भरिदेऊ। अनि जब सास भरियो अनि त्यसपछि चाहिँ त्यहाँ मानिसको, सजीव मानिसको शरीर चाहिँ त्यहाँ स्थापना भयो अनि ऊ उठ्यो। अनि यो चाहिँ परमेश्वरको सेना हो भनेर भनेको छ। अनि तपाईँ र म चाहिँ चान्चुने मानिसहरू होइनौँ, दाजुभाइ दिदीबहिनीहरू, ख्रिस्टका सेनाहरू हौँ। त्यही कारणले बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, ख्रिस्टको झन्डा अघि बढ्दै जाउँ, लिएर अघि बढ्दै जाउँ। 401 नम्बरको गीतमा हामी थाहा पाउँछौँ। तर त्यो कुरा हाम्रो जीवनमा पुरा हुनको लागि एउटा रियल मण्डलीको आवश्यकता छ। त्यो रियल मण्डलीभित्र के हुन्छ त? साँचो मण्डलीभित्र के कुराहरू हुन्छन् त? प्रभुले देखाउनु भएको कुरा। तपाईँहरूको ठाउँतिर अस्ति आउने मौका पाएको थियो, हाम्रो पास्टरजीसँग त भेट भएन, हाम्रो वीरेन्द्र सरसँग, अनि हाम्रो पास्टर सानो बहिनीसँग भेट भयो, डडेलधुरासम्म पुगेर आएँ, हाम्रो पास्टर गोविन्दजीसँग पनि भेट भएन। अनि हामीले धेरै ठाउँमा हामीले भेटघाट गर्दै गयौँ। अनि परमेश्वर अचम्म प्रकारको चङ्गाई, छुटकारा, अभिषेकको कामहरू पनि गर्नुभयो। अनि नवलपरासीमा हाम्रो प्रोग्राम थियो, नवलपरासीमा प्रोग्राम त्यो दिनमा हामी त्यहाँ बस्यौँ। अनि चर्चमै हामी सुत्यौँ। हामीलाई सुत्न पनि हामीले एकदमै राम्रो, एकदमै खाटहरू चाहिँदैन। प्रभुको सेवा गर्ने मान्छे जे पनि के भन्छ, जेमा पनि सुत्न तयारी हुनुपर्छ। अनि हामी चर्चमा सुत्यौँ, कार्पेट ओछ्याएको थियो, त्यहाँ चाहिँ के अरे ओछ्याउनेहरू ल्याएर हामी त्यहाँ सुत्यौँ। अनि बिहानै अब आज चाहिँ सङ्गति छ, चर्चका सबै मान्छेहरू, विशेष तराईतिर चाहिँ सङ्गतिमा सबै मान्छेहरू आउँदा रहेछन्, तर डिस्टेन्स मिट गरेर सङ्गति गर्नु हुँदो रहेछ। तर हामी काठमाडौँमा चाहिँ अहिलेसम्म सङ्गति गर्न पाएको छैनौँ। अनि हामीले पहिलो पटक हामी नवलपरासीमा सङ्गति गर्ने मौका पायौँ। अनि प्रभुसँग प्रार्थना गर्दै थिएँ, प्रभु आज के वचन दिउँ, उहाँहरूलाई कुन वचनको आवश्यकता छ? 5 बजे उठेर
प्रार्थना गर्दै थियौँ अनि प्रभुले देखाउनु एउटा दर्शन। गाडी यस्तो गाडी राम्रो प्रकारले घुर्दै थियो, यति राम्रो प्रकारले चलिराखेको थियो, जाँदा जाँदै जङ्गलमा गाडी रोक्यो। गाडी रोक्यो, के भयो? अनि सबैजना बाहिर निस्केर गाडी हेर्दाखेरि गाडीको पछाडिको भागको चक्का चाहिँ पाङ्ग्रा चाहिँ बिग्रेको, पञ्चर भएको देख्यो। अनि जरासै त्यो दर्शन त्यही नै समाप्त भयो। अनि मैले प्रभुलाई भने, प्रभु यो गाडीको दृश्य किन दिनुभयो? यो 4वटा पाङ्ग्रा किन देखाउनु भयो? एउटा पाङ्ग्रा त पञ्चर भएको छ, के हो प्रभु? अनि प्रभुले आज बाँड्ने वचन चाहिँ यही हो। प्रेरित 2 अध्यायको 42 पद तैँले आज यो वचन बाँड्न पर्छ। यो चर्चमा, यो चर्चमा मात्र होइन, सारा संसारमा भएका मन्दिरलाई तैँले बाँड्न पर्छ भन्ने कुरा प्रभुले भन्नु। अचम्मै माने, के हो प्रभु यो 4वटा कुरा? अनि त्यहाँ लेखेको छ शिक्षा, अनि त्यसपछि संगति, त्यसपछि प्रभुभोज, त्यसपछि प्रार्थना। हामीले नगरेको होइन, यो हामीले गरिराखेका छौँ। तपाईहरुले पनि गर्दै हुनुहुन्छ। हाम्रा जवान भाइ बहिनी प्रार्थना गर्नु भएको छ होला पक्कै पनि। हामी अगुवाहरू पास्टरहरू हामी सधैँ गर्दै आएका छौँ। तर परमेश्वरले अथवा पवित्र आत्मा परमेश्वरले नयाँ प्रकारको रेभुलेसन दिनुभयो, नयाँ प्रकारको रिभिल गरिदिनु भयो कि प्रभुले भन्नुभयो यो 4वटा कुरा चाहिँ अब गर्ने बेला आएको छ। प्रेरितको 2 अध्यायको यहाँ प्रेरितहरूको शिक्षा, संगति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। यो अचम्मको कुरा प्रभुले देखाउनु भयो। अनि मैले त्यो दिन त्यहाँ वचन बाँडे। प्रभुले चाहनु भएको अबको मण्डली चाहिँ यी 4वटा कुरामा हामी बढ्नु पर्ने रहेछ। शिक्षा, वचन चाहिँ आज धेरै प्रकारले वचन पाउँदैछौँ। मैले जीवनमा 30 वर्षको समयमा यति धेरै मेरो कोठामा आयो भने खालि त्यो किताबहरू मात्रै छ। कहिले 3 वर्षको कोर्स गरेछ, कहिले 2.5 वर्षको कोर्स गरेछ, कहिले 1 वर्षको कोर्स गरेछ। हाम्रो पास्टर यहाँ हुनुहुन्छ, PLDT को प्रोग्राम भएको भाइ छ है। कति सिकेर अहिले पनि सकेका छैन के। तर सिक्दै गरेको कुराबाट हामीले प्रभुबाट हामीले नयाँ प्रेरणा हामीले पाइराखेका छौँ। अनि यी दिनहरूमा प्रार्थना गर्दै गर्दाखेरि प्रभुले भन्नुभयो 4वटा कुरा। पहिलो कुरा चाहिँ शिक्षा। वचन चाहिँ आज सिक्ने मात्र होइन, तर वचन चाहिँ पालन गर्ने मानिसहरू चाहिएको छ। वचन मात्रै होइन, लोगस मात्र होइन, रेमा हुनु पर्यो। प्रभुको वचनबाट बोल्नु पर्यो, प्रभुले काम गर्नु पर्यो। जबसम्म त्यो काम हुँदैन अनि त्यसमा चाहिँ वचनसँगै काम भएको छैन भने त्यो चाहिँ रियालिटी होइन। अनि शिक्षा आज हामीलाई चाहिएको छ। सोलिड शिक्षा अथवा रियल शिक्षा भन्छ, साँचो शिक्षा आज चाहिएको छ। अनि यो 2 तिमोथी 3 को 16 पदमा लेखेको छ, उहाँको वचन चाहिँ, उहाँ परमेश्वरको वचन चाहिँ पवित्र आत्माको प्रेरणाबाट लेखिएको छ। अनि त्यो चाहिँ सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई अनि धार्मिकतामा तालिम दिन, अन्तमा चाहिँ उहाँको जनहरूलाई चाहिँ अगुवाहरूलाई, विश्वासीहरू सबैलाई सुकर्मको रूपमा उहाँको गवाही दिनका लागि भनेर भनेको छ। अनि यहाँ प्रभुको वचनबाट हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ वचनको शिक्षामा हामी अब गरिनु पर्ने रहेछ। वचनको शिक्षामा हामी नजिक हुनुपर्ने रहेछ। प्रभुको वचनले जे भन्दैछ त्यो कुरा गर्नुपर्ने। अनि यो चाहिँ पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ संगति। संगति कति इम्पोर्टेन्ट छ। सँगसँगै यो क्रमबद्ध प्रकारले राखेको जस्तो लाग्छ, तर यो सबै बराबर हो। ब्यालेन्स भन्छ यसलाई। संगति कति महत्त्वपूर्ण छ। यो पेन्डेमिक अवस्थामा तपाईहरु मैले कोसँग संगति गर्दैछौँ? आज धेरै मानिसले धेरै कुरासँग संगति गर्दैछन्। कसैले के फेसबुकसँग संगति गरिराखेका छन्, कोही चाहिँ टेलिसिरियलसँग संगति गरिराखेका छन्। प्रभुको वचन सुन्न भन्दा अगाडि टेलिसिरियल नै पहिला आउँछ। कोही चाहिँ के भन्छ अरू धेरै कुराहरुमा मेसेन्जरमा झुन्डिराखेका छन्। हामी कसलाई हामीले हाम्रो संगति बनाइराखेका छौँ? अनि धेरै मानिसहरूले, हाम्रो जवान भाइ बहिनीले, यहाँ हुने जवान भाइ बहिनीहरूले पबजी गेम कतिको खेल्नुहुन्छ थाहा छैन। पबजी गेमले पनि मानिसहरूसँग संगति गरिराखेको छ। अनि पबजी गेमको कारणले गर्दा आज संसारमा धेरै मानिसहरूको मृत्यु भइराखेको छ। होशियारी हुनु होला। यो पबजी गेम चाहिँ एकदमै शैतानले नजानिदो पाराले मानिसलाई अनि त्यो जवानहरूलाई परमेश्वरको प्रेमबाट निकाल्दैछ अनि एक्लो बनाउँदैछ। अझै अर्को त के भन्छ, पबजी गेम हो कि के गेममा मार भनेर खेल्दो रहेछ हैन, गेम खेल्दो रहेछ, हान भन्दो रहेछ।
कसलाई हान भनेको होइन, राति पनि सुत्दैनन्, के भएको यस्तो, अनि हान भनेर सङ्गति गर्दो रहेछ। अनि अर्कोलाई भन्छ तैँले यताबाट हान भन्दो रहेछ, फेरि अर्कोले उताबाट हान भन्दो रहेछ। अनि रातभरि पब्जी गेम खेलेर दिनभरि सुतिराखेका, अनि मेन्टल भइराखेका छन्। हाम्रा जवान भाइ बहिनीहरू नहाँस होइन, जवान भाइ बहिनीहरू मनमा चोट लागेको छ भने पनि त्यसलाई अब मनबाट निकालिदिनुहोस्। पब्जी गेमले आज धेरै मानिसको जिन्दगी लिइराखेको छ, सुसाइडतिर दौडाइराखेको छ, अनि एकदमै एकहोरो बनाइराखेको छ। अनि जवानहरूले परमेश्वरसँग प्रेम गर्नुको साटो त्यसलाई प्रेम गरेर जिइराखेका छन्। हाम्रो सङ्गति चाहिँ प्रभुसँग हुने हो। म यसमा धेरै कुरा, तपाईसँग डिभाइस छ भने अथवा तपाईसँग चाहिँ ब्लुटुथ छ भने तपाईँ कनेक्ट गर्नुहुन्छ नि, कनेक्ट गर्ने बित्तिकै त्यहाँ ठुलो आवाज आउँछ, तपाईँ जे पनि गर्न सक्नुहुन्छ, नाच्न पनि सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। तर तपाईँ र मेरो सङ्गति चाहिँ अर्को सङ्गतसँग भइरहेछ भने, सङ्गति अर्को सङ्गति हुनुपर्ने ठाउँमा सङ्गत चाहिँ कुसङ्गतसँग भइरहेछ भने त्यसले चाहिँ हाम्रो जीवनलाई एउटा प्रभुको एउटा इच्छा अनुसारको जीवन जिउनसँग एउटा धरातलमा, सही धरातलमा लिएर जान सक्दैन, सही प्रकारको बाटोमा अगुवाई गर्न सक्दैन। त्यसै कारणले गर्दा हिब्रू 10:25 भनेको छ, धेरै दाउरा धेरैजनाको चाहिँ सङ्गतिमा नजाने बानी हुन्छ, त्यसै कारणले अब सङ्गति जानुपर्छ। तपाईँ आज तपाईँ र मलाई घरमै सङ्गति गर्ने मौका दिनुभएको छ। अनि तेस्रो कुरा चाहिँ हामीले रोटी भाँच्ने, प्रभुले मलाई एक्ज्याक्ट दिनुभएको 4वटा पाङ्राको कुरा देखाउनु भयो। त्यो एउटा पाङ्रा बिग्रेको पाङ्रा चाहिँ प्रभु बोझ हो। हामीले प्रभु वचन पनि सिक्दैछौँ, सङ्गति पनि गर्दैछौँ, तर रोटी भाँचाइको क्षेत्रमा हामीले कमजोर गर्दैछौँ। यी दिनहरूमा रोटी भाँच्नु भनेको चाहिँ हामी कता कता अहिले रोटी भाँचेका छैनौँ। प्रभु बोझ मात्रै रोटी भाँच्ने कुरा होइन, तर रोटी भाँच्ने कुरा चाहिँ एकले अर्कालाई सहायता गर्ने पनि यो रोटी भाँच्ने हो। दुःखमा परेकालाई सहायता गर्नु भनेको चाहिँ रोटी भाँच्नु हो। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म चाहिँ नाङ्गो थियो तिमीहरूलाई मलाई पहिराइदिएनौ, म भोकाएको थियो तिमीहरूलाई खाना दिएनौ, म तिर्खाएको तिमीहरूले मलाई पिउन दिएनौ। अनि सबै मान्छेले भन्छन् प्रभुलाई, प्रभु तपाईँ कहिले भोकाउनु भएको थियो, तपाईँ कहिले चाहिँ तपाईँ नाङ्गिनु भएको थियो, तपाईँ चाहिँ कहिले चाहिँ प्यासी हुनु भएको थियो। अनि प्रभुले भन्नुहुन्छ, म मेरा मानिसहरू भोकाउनु, नाङ्गो हुनु, प्यासी हुनु भनेको नै म नै नाङ्गो अनि भोको र प्यासी हुनु। परमेश्वरले तपाईँ र मलाई, मानिस आदम र हवाले पाप गरेपछि पुत्र येशू ख्रीष्ट मिसन भएर आउनुभयो बचाउनको लागि। अनि तपाईँ र मलाई पनि आज हाम्रो मिसन चाहिँ के त भन्दाखेरि ती मानिसहरूलाई बचाउनको लागि। बाइबलमा हामी हेऱ्यौँ भने थाहा पाउँछौँ प्रभु येशू ख्रीष्टले त्यहाँ धेरै कुराहरू गर्नुभएको छ। जब उहाँ आउनुभयो, उहाँले गर्दै गरेको सेवाकाई चाहिँ के छ भन्दाखेरि हामी देख्न सक्छौँ, उहाँ चाहिँ एउटा यस्तो मिसन लिएर आउनुभयो, सर्वाङ्गीन मिसन लिएर आउनुभयो। सर्वाङ्गीन मिसनमा के कुरा थियो भन्दाखेरि सुसमाचार सुनाउनु भयो, अनि त्यसपछि सिकाउनु पनि भयो, तालिम पनि दिनुभयो, त्यसपछि दया पनि देखाउनु भयो है। त्यसपछि मानिसहरूले न्याय नपाएको बेलामा ती मानिसहरूको आवाज बढिदिनु, न्यायको पक्षमा उभिदिनु भनेर सिकाउनु भयो। अनि अर्को चाहिँ सृष्टिको रेखदेख गर्न भनेर उहाँले सिकाउनु भयो। अहिले सृष्टिको रेखदेख, आज सृष्टि चाहिँ ग्लोबल वार्मिङ भइराखेको छ। आज सारा संसार चाहिँ आज क्रन्दन भइराखेको छ, वेदना कष्टमा व्यतीत भएको छ। यो कोरोना कि करुणा भाइरस, म त करुणा पो भन्न मन लाग्छ, अब करुणा आउँछ होला। यो कोरोना भाइरस आउनुको कारण पनि सृष्टि बिग्रिएको छ। मानिसहरूले परमेश्वरको विरुद्धमा पाप गरिराखेका छन्। अनि एकै पटक सारा संसारका मानिसहरूलाई युनाइटेड गर्नलाई, विश्वव्यापी मण्डलीलाई सँगै ल्याउनलाई, आज तपाईँ र मलाई सङ्गति आउनलाई, म पास्टर वीरेन्द्रजीको सङ्गतिमा जानलाई कुनै कुराले मलाई छेक्दैन। आज तपाईँ हाम्रो सङ्गतिमा आउनलाई कुनै कुराले छेक्दैन। हामी चाहिँ यो चर्चका त्यो चर्चका होइनौँ, अब यो सम्प्रदायका त्यो सम्प्रदायका होइनौँ। प्रभुले भन्दै गरेको कुरा चाहिँ अब सम्प्रदायको दोरी चुडिनुपर्छ, सम्प्रदायको त्यो दोरी चाहिँ चुडिनुपर्छ। अब परमेश्वरले चाहिँ एउटा विश्वव्यापी मण्डलीलाई एकीकरण गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अनि यो प्रभु भोज चाहिँ त्यस्तो एउटा प्रबल शक्ति छ। प्रभु भोजमा चाहिँ करार छ। एकजनाले एकपटक एकजनाले मात्रै गरेर पुग्ने करार होइन, त्यहाँ चाहिँ दुईतर्फी करार छ। सम्झौता गरिँदैन, त्यहाँ दुवैजनाले एकदमै बराबर करार गर्नुपर्छ। उहाँले भन्नुभएको छ, म तँलाई कहिले छोड्दिन, अनि मैले पनि भन्नुपर्छ, प्रभु म तपाईँलाई कहिले पनि छोड्दिन। विवाहमा करार बाँधिन्छ, म
म मेरो श्रीमतीलाई माया गर्छु, जीवनको अन्त दुःख मृत्युले नछोडेसम्म म माया गर्छु। अनि श्रीमानलाई चाहिँ श्रीमतीले भन्छ मेरो श्रीमानको आदर गर्छु अनि जीवनको अन्तिम घडीसम्म म उहाँसँग रहन्छु। यो चाहिँ प्रभु भोजमा पनि यो कुराहरू गरिन्छ। नआउँदासम्म हामी चाहिँ प्रभु भोजलाई चाहिँ एकदमै शक्तिशाली रूपमा लिनुपर्ने हुन्छ। आज धेरै मानिसहरू बिमारी हुनुको कारण किन भन्दाखेरि प्रभु भोज आज मान्छेले लिइराखेका छन्। प्रभुको शरीरमा चाहिँ सुरक्षा छ। प्रभुको शरीरमा रहनु भनेको चाहिँ हामी सुरक्षा कवच लाउनु हो। अनि अन्तिममा चाहिँ प्रार्थना प्रार्थना चाहिँ के हो भन्ने कुरा हामीले सबैलाई थाहा छ है। प्रार्थना चाहिँ हामी सबैलाई थाहा छ प्रार्थना भनेको के हो, प्रार्थना भनेको के हो। अनि प्रभुले मलाई यी दिनहरूमा पेन्डेमिक अवस्थामा देखाउनु भएको दर्शनसँगै देखाउनु भएको प्रार्थना सजिलो कुरा चाहिँ के छ भने प्रार्थना चाहिँ यो निरन्तर रूपमा गरिने एउटा प्रक्रिया हो। प्रार्थना भनेको चाहिँ निरन्तर रूपमा अनगोइङ प्रोसेस। प्रार्थना कहिले रोकिनुहुन्न, कहिले पनि रोक्नु हुँदैन। जब जुन दिन प्रार्थना रोकिन्छ हाम्रो आशिष पनि रोकियो। अनि प्रार्थना भनेको चाहिँ यो मुटु हो। हाम्रो शरीरका सबै अङ्गहरूलाई हामी देख्छौँ तर नदेखिने अङ्ग भित्र छ, त्यो चाहिँ मुटु हो। मुटु जुन दिन हाम्रो मुटुले काम गर्न छोड्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो दिन हाम्रो शरीर पनि त्यही नै सकिन्छ। प्रभुले देखाउनु भएको कुरा। अनि अर्को कुरा चाहिँ जीवनशैली हो प्रार्थना चाहिँ। तपाईँ र म भित्र प्रभु हुनुहुन्छ भने प्रभुलाई सँगै लिएर हिँड्न पर्छ। अनि अर्को कुरा चाहिँ संसार सम्बन्ध र संगति हो प्रार्थना भन्नुभयो। अनि प्रार्थना भनेको चाहिँ मबाट केही हुन सक्दैन, 99% तपाईँबाटै पुरा हुन्छ। 1% मैले प्रार्थना गर्ने हो तर त्यसबाट 99% प्रभुले सुन्नुहुन्छ र काम गर्नुहुन्छ भन्ने स्वीकार युक्ति चाहिँ प्रार्थना। अनि प्रभुले मलाई देखाउनु भयो यो वचन चाहिँ हृदय हो, वचन चाहिँ हृदय हो। अनि त्यसपछि संगति चाहिँ हात हो भनेर देखाउनु भयो, एकले अर्कालाई हात दिन पर्ने कुरा। अनि त्यसपछि बोली, प्रभु भोज चाहिँ बोली हो। एकदमै करार बाँध्नुपर्छ, भन्नुपर्छ प्रभु म तपाईँसँगै छु। प्रभु भोजमा शक्ति छ। आज प्रभु भोजलाई मान्छेले दिल्लगी गरिरहेका छन्। कति मानिसलाई प्रभु भोज लिँदैनन्। आज हामीले सिकाउँदै गरेको चाहिँ प्रभु भोजमा हरेक समयमा। हुन त अब कतिले अब आफ्नो नेम के अरे चर्चको नेम बनाएको हुन्छ तर प्रभुको नेममा कहीँ पनि छैन यति उति समयमा खाने। जति हामी प्रभु दिन्छौँ त्यति प्रभुको शक्तिलाई हामीले महसुस गर्छौँ अनि उहाँको बोलीलाई हामीले थाहा पाउँछौँ। अनि त्यसपछि चाहिँ प्रार्थना भनेको चाहिँ मुटु हो। चारवटा कुरा प्रभुले देखाउनु भयो। त्यसैले त्यसो भने प्रार्थनाले के गर्छ? तपाईँ म आफ्नै चर्चको विश्वासीहरू, अगुवाहरू, जवान अगुवा, आमा दिदीबहिनीको अगुवा, मण्डलीको चाहिँ सेवकहरू हौँ भनेदेखि तपाईँ म यी कुरा गर्दैछौँ कि छैन? चारवटा कुरा गर्दैछौँ भने प्रार्थनाले हाम्रो जीवनमा के गर्दैछ? पहिलो कुरा प्रार्थनाले छुटकारा ल्याउँछ। प्रार्थनाले चाहिँ विनाशबाट बचाउँछ। अनि प्रार्थनाले चाहिँ असम्भव कुरालाई सम्भव बनाउँछ। म यहाँ समय नभएको कारणले म छिटो छिटो जाँदैछु। अनि प्रार्थनाले चाहिँ चङ्गाई ल्याउँछ। अनि प्रार्थनाले चाहिँ अभिषेक खोल्दछ। प्रार्थनाले चाहिँ अभिषेक खोल्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा जे कुरा खोज्दै हुनुहुन्छ नि त्यसको द्वार खोल्छ। अनि प्रार्थनाले चाहिँ अगमबानी र प्रकाशका कुराहरू ल्याइदिन्छ। अहिले धेरै मानिसहरूले प्रकाश देखिराखेका छन्। यहाँ हामी जुम्मा भएका व्यक्ति, तपाईँको जीवनमा पनि परमेश्वरले अगमबानी वचन दिन चाहनुहुन्छ, प्रकाश दिन चाहनुहुन्छ। अनि त्यो कुरा पाउनु भएपछि तपाईँले त्यसको अर्थ खोज्नुपर्छ। अन्य भाषा पाउनु भएको छ भने अन्य भाषालाई तपाईँले नरोक्नु, सब बोल्दै जानुहोस्। प्रभुले अर्को भाषाहरू दिनुहुन्छ। म चाहिँ क्याम्पस क्रुसेडमा सेवकाई गरेको मान्छे, क्याम्पस क्रुसेडमा चाहिँ पवित्र आत्मा परमेश्वरलाई त्यति चलाउन्न। अनि भन्न त भन्छौँ हामीले पवित्र आत्माको शक्तिमा ख्रीष्ट येशूको बारेमा बताउनु, नतिजा चाहिँ के अरे परमेश्वरलाई सुम्पनु नै, ख्रीष्ट येशूलाई सुम्पनु नै गवाईको सफलता भन्छौँ। हामी पवित्र आत्मालाई चाहिँ त्यतिसम्म दिन्छौँ कि, तर प्रभुले पवित्र आत्माले गर्ने कामहरूलाई चाहिँ हामीले त्यति धेरै लिइराखेका हुन्न। तर यहाँ हामी थाहा पाउँदछौँ जब प्रार्थना गर्छौँ अभिषेकहरू खोल्न थाल्छ, चङ्गाईहरू आउन थाल्छ, असम्भव कुराहरू सम्भव हुन्छ। बिमारीबाट मानिसले चङ्गाई पाउँछ, विनाशबाट बचाउँछ, छुटकारा ल्याउँछ। प्रार्थनाले चाहिँ अभिषेक र प्रकाश के अरे अगमबानी र प्रकाश ल्याउँछ। अनि योजनाहरू ल्याउँछ। जब प्रकाश पाउनुहुन्छ योजना पाउनुहुन्छ अनि अन्तमा चाहिँ विजय प्राप्त गर्नुहुन्छ। प्रार्थनाले यी चारवटा कुरा चाहिँ प्रेरित मण्डलीको
मुटु हो। वचन, त्यसपछि संगति, अनि प्रभु बोझ र प्रार्थना, प्रभुले देखाउनु भएको कुरा। अनि प्रभु, अनि त्यसपछि नवलपरासीको अर्को गाउँमा सिसेरी भन्ने ठाउँमा गएका थियौँ। अनि त्यहाँ गएर राति 12 बजीसम्म हामी संगति गऱ्यौँ। एकदमै मान्छेहरू तृष्णा। अनि दोस्रो संगति फेरि फिजिकली संगति गऱ्यौँ हामीले। अनि त्यहाँ लगभग 25-30 जना आए। घरमा घरभरि अटाए नअटाए मान्छेहरू। त्यो गाउँमा चर्च भए पनि विश्वासीहरू चाहिँ सुस्त भएका विश्वासीहरू रहेछन्, संगति छैन। अनि त्यहाँ संगति हुँदै थियो। मैले वचन 15 मिनटको मात्रै वचन बाँडेर प्रार्थना गरेको थिएँ। कसैले अगमबानी बोल्न थाले, कसैले चाहिँ अन्य भाषा बोल्न थाले, कोही लड्न थाले, को के हुन थाले। अनि त्यहाँ प्रकाशहरू आउँदै गर्दाखेरि प्रभुले दिनुभएको त्यो दिउँसोको प्रकाश, के अरे बिहान पाएको प्रकाश, चर्चमा बाँड्दै गर्दाखेरिको प्रकाश, त्यो गाडी बनेको थिएन, पछाडिको त्यो पाङ्ग्रा। अनि प्रभुले फेरि त्यो गाडी बनेको देखाउनु भयो। अनि प्रभुले देखाउनु त्यो गाडी बन्यो। अब त्यो गाडी गुड्दैछ। यस्तो राम्रो प्रकारले 6 लेनको बाटोमा गुड्दै थियो। अनि प्रभुले मलाई भन्नुभयो, परमेश्वरको राज्य अब यो रफ्तारमा अब लिएर जानुपर्छ, यो रफ्तारमा लानुपर्छ। घोडा, कहिले कहिले मान्छेले घोडा देख्छन्, त्यो चाहिँ रेस भन्छ कि। अब परमेश्वरको कामलाई कसैले रोक्नेवाला छैन। अनि त्यो दिनबाट परमेश्वरले मलाई दिनुभएको प्रकाशसँग मैले पाएको कुरा चाहिँ यही कुरा हो कि अब नेपालको चर्च, विश्वव्यापी मण्डली, संसारको चर्च चाहिँ कुनै कुराले अब बन्द गर्नेवाला छैन। अब तपाईँ र म जहाँ छौँ, जुन ठाउँमा छौँ, त्यही ठाउँबाट तपाईँ र मेरो जीवनबाट प्रार्थनाद्वारा हुन सक्छ, संगति एकले अर्कालाई उत्साह दिएर हुन सक्छ है, अथवा के भन्छ संगति गरेर हुन सक्छ, प्रार्थना गरेर हुन सक्छ, हामीले वचन दिएर हुन सक्छ। हामी एकले अर्कालाई उठाउने काम गरौँ। परमेश्वर तपाईँ र मसँग हरेक दिन हरेक समय हुनुहुन्छ। त्यसै कारणले मैले यहाँलाई अन्तमा मैले भन्न चाहेको कुरा चाहिँ हाम्रो मिसन के त? ख्रिस्टको मिसनद्वारा हामी सबै बाँच्यौँ। तर हाम्रो मिसन चाहिँ के हो त? अब हाम्रो मिसन चाहिँ लडेका मानिसलाई उठाउनु पर्छ। हाम्रो मिसन चाहिँ कमजोर भएका मानिसहरूलाई हात दिएर, अघि मैले संगति भनेको चाहिँ हात हो हैन, मैले त्यही भनेको थिएँ, संगति चाहिँ हात दिन पर्यो। अब तपाईले यूहन्ना 5 अध्यायमा हेर्नुस् त, प्रभु येशू ख्रिस्टले हात दिनु भएको छ। त्यहाँ धेरै मानिसहरू निको हुन लागेका छन्। के नाम भन्छ त्यसलाई थाहा छ? जलकुण्ड भनेको छ। 5वटा दलान भन्ने शब्द चलाएको छ। 5वटा दलान भनेको चाहिँ पञ्चदलीय सेवकाई हो, प्रेरित, अगमबानी, त्यसपछि पास्टर, शिक्षक, प्रचारक हो। अनि प्रभु येशू ख्रिस्ट त्यहाँ जलकुण्डमा त्यहाँ धेरै मानिसहरू गएर निको हुँदैछन्। तर एकजना व्यक्ति चाहिँ 38 वर्षदेखि त्यहाँ निको हुनलाई गइराखेको छ। 38 वर्षसम्म पनि ऊ चाहिँ पानीमा, जलकुण्डमा पुग्न सकेको थिएन। अनि प्रभुले सोध्नुभयो, के हो तिम्रो काम? किन यहाँ बाटोमा बसिरहेछौ? अनि उनले भने, यहाँ चाहिँ जलकुण्ड छ, एउटा स्वर्गदूतले पानी हल्लाइदिन्छ। अनि त्यसपछि पानी हल्लाइने बित्तिकै जो पहिला पुग्छ त्यही मान्छे निको हुन्छ। तर आजसम्म म त्यो ठाउँमा पुग्न सकेका छैन। अनि म चाहिँ 38 वर्ष भए म बिमारी भएर बसेको। अनि प्रभुले त्यसको दशा देख्नुभयो। प्रभुले भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? अनि उसले अझै भन्दैछ, म निको हुन चाहन्छु, तर मलाई त्यहाँ त्यो स्वर्गदूतले पानी हल्लाउने बित्तिकै त्यो ठाउँमा पुर्याउने चाहिँ को त मेरो? वास्तवमा उसलाई पुर्याउने मान्छे कोही पनि थिएन। तर उसको अगाडि चाहिँ अब हात दिएर उठाउने काम येशू प्रभुले गर्दै हुनुहुन्छ। उसले त्यो कुरा बुझेको थिएन। प्रभुले भन्नुभयो, अब उठ, आफ्नो ओछ्यान बोक र हिँड भनेर 3वटा कुरा भन्नुभयो। उठ, आफ्नो ओछ्यान उठाऊ र हिँड। अब हाम्रो मण्डली चाहिँ मण्डली भएर, भवन भएर बस्ने, अब हिँड्ने मण्डली। त्यही भएर मण्डली चाहिँ वाकिङ टेम्पल भनेको कारण त्यही हो। तपाईँ र म चाहिँ वाकिङ टेम्पल हो। तपाईँ र म चाहिँ मन्दिर हौ। त्यो एउटा बनाएको मन्दिर, के अरे फिजिकल्ली बनाएको मन्दिर होइन, तर प्रभु येशू ख्रिस्ट बस्नु भएको मन्दिर हो। यूहन्ना 2 अध्यायमा हेर्नुस् त, प्रभु यस्तो रिसाउनु भएको छ, मेरो घर, मेरो पिताको घर तिमीहरूले चाहिँ डाँकुको ओडार बनाएका छौ भन्नुभयो। यहाँ त सबै मानिसहरू चाहिँ प्रार्थना गर्ने घर हो नि। अनि तपाईले मेरो यो हृदयको घर चाहिँ कसको घर बनाउँदैछ? येशू बस्नु भएको घर छ भने जहाँ येशू छ त्यो घरमा आशीष छ। जहाँ येशू छ त्यो घरमा चाहिँ आनन्द छ। आज हामी आनन्दमा बाँचेका छौँ कि छैनौँ? प्रिय दाजुभाइ दिदीबहिनी, तपाईहरु मेरो लागि एउटा ठुलो एउटा चुनौती, ठुलो एउटा हाम्रो लागि एउटा चुनौती। त्यो कारणले अब हामीले एउटा यस्तो मिसन बोक्नुपर्छ। अब हाम्रो मिसन चाहिँ मैले त्यो आनन्द पाएको छु भने त्यो आनन्द लिएर अब अरू मानिस कहाँ जानुपर्छ।
तपाईले प्रभुसँग भन्न पर्छ। भोलि हामी इम्पार्टेसनको प्रार्थना गर्नेछौँ र आजको समयलाई मैले यही नै राख्न चाहन्छु। बाइबलमा हामी प्रेरित 13 अध्यायमा हेर्यौँ भनेदेखि त्यहाँ अभिषेक गरिएको कुराहरू छ, इम्पार्टेसन गरेको कुराहरू छ। स्टिफनसले चाहिँ स्वर्ग देखेको छ। स्टिफनसले त्यतिकै स्वर्ग देखेको होइन, ऊ चाहिँ 4वटा कुरामा एकदमै अगाडि थियो। प्रार्थना गर्थ्यो, अनि वचन पढ्थ्यो, संगति गर्थ्यो, प्रभुमा अगाडि थियो। कहीँ कतै स्टिफनसको नाउँ छैन, तर झुलुक्कै देखिएको छ। तर पहिलो शहीद संसारको मण्डलीको लागि, संसारमा भएका मानिसहरूको अगाडि पहिलो शहीद भएको हामी देख्छौँ। अनि हामी शहीद हुन त नपर्ला, तर तपाईँ र म चर्चको विश्वासी मात्रै भएर बसिराखेका छौँ भने हामीले हाम्रो मूल्य र मान्यतालाई, हाम्रो जिम्मेवारीलाई हामीले बोध गर्न सकिराखेका छैनौँ। तपाईँ र म चाहिँ मण्डलीको विश्वासी मात्र होइनौँ। अघि नै मैले भने तपाईँ र म चाहिँ मण्डलीको विश्वासी मात्र होइनौँ। तपाईँ र म चाहिँ अब मण्डलीको एउटा सुसमाचारको सेवा गर्ने छोराछोरीहरू पनि हो। मानिसहरूलाई आशिष दिने व्यक्ति रहौँ। बाइबलमा त्यही भनेको छ। मर्कुस 3 अध्यायको 14 देखि 15, 13 देखि 15 मा हेर्यो भनेदेखि उहाँसँग रहनलाई उहाँले सृष्टि गर्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ सुसमाचार सुनाउनको लागि पनि 3वटा कुरा भनेको छ उहाँसँग रहनलाई। अनि त्यसपछि पठाउनु भएको छ। त्यसपछि शैतानी शक्तिहरूबाट छुटकारा दिनलाई उहाँले दिनुभएको एउटा के भन्छ अधिकारहरू छ। हामी एकछिन प्रभुसँग प्रार्थना गरौँ। तपाईले मेरो जीवनमा प्रभुले ठुलो मिसन दिनुभएको छ। प्रभुले तपाईले मेरो जीवनमा ठुलो मिसन दिनुभएको छ। एकछिन हामी आँखा चिम गर्नेछौँ। भोलि हामी एकदमै तयारी भएर आउँ। सकिन्छ भने हामी भोलि फास्टिङ बसौँ। प्रभुले तपाईँ र मेरो जीवनमा ठुलो इम्पार्टेसन ल्याउन चाहनुहुन्छ। म जुन दिनदेखि नेपालमा लकडाउन भयो त्यही दिनदेखि म फास्टिङमा छु। मैले 9 बजे खानु पर्ने हो, 9 त बज्न लाग्यो। म हरेक दिन 9 बजे खान्छु खाना। मलाई उत्तिकै शक्ति छ, भोक पनि लाग्दैन, केही पनि लाग्दैन। आज 239 दिन भइसकेको छु। म मेरो लागि बसेको होइन। भोलि तपाईँ र मेरो जीवनमा प्रभुले अभिषेक दिन चाहनुहुन्छ। तपाईको जीवनमा अगमबानी वचन दिन चाहनुहुन्छ। तपाईको जीवनमा अन्य भाषा दिन चाहनुहुन्छ। तपाईको जीवनमा प्रकाश दिन चाहनुहुन्छ। तपाईको जीवनमा भविष्यका सारा योजनाहरू प्रभुले देखाउन चाहनुहुन्छ भनेदेखि यदि तपाईँ त्यो लिन चाहनुहुन्छ भने भोलि हामी उपवास सहित 1 दिनको भए पनि उपवास सहित आउनुहोस्। जवान भाइ बहिनीहरू, हामी प्रभुका छोराछोरी प्रभुबाट त्यो कुरा रिसिभ गर्नका लागि। हाम्रो सानो बहिनी आउनुहुन्छ, उहाँ धेरै समयदेखि फास्टिङमा हुनुहुन्छ। अहिले हामी 2020 प्रेयर रिभाइभल मुभमेन्टमा हामीले त्यहाँ हाम्रो एउटा प्रार्थनाको सेवकाई छ। अनि हामीले त्यहाँ भनिराखेका हुन्छौँ प्रभुले अचम्मको काम गर्नु भएको छ। मरेका मानिसहरू बाँचेका छन्। अनि हामीले अहिले फेरि एउटा अनाउन्स गरेका छौँ, फास्टिङ बस्ने मानिसहरूको 2020 फास्टिङ प्रेयर टिम भनेर हामीले राखेका छौँ। हरेक दिन हामी फास्टिङ बसेका छौँ। 12, 12:15 देखि 3 बजेसम्म हामी हाम्रो प्रदेशको संगति भइराखेको हुन्छ। कहिले कसले बोलाएर हामी 3 बजे सकाएर हामी जान्छौँ। अनि अघि मैले भने प्रभु भोजको कुरा, अहिले संक्रमणले धेरै छुइराखेको छ। प्रभु भोज अब खाम। प्रभु भोज चाहिँ यो के भन्छ शारीरिक रूपमा हेर्दाखेरि त्यो सजिलो के भन्छ, यो सिम्पल जस्तो लाग्छ। त्यो चाहिँ कभरनेस हो, कवच हो, त्यो चाहिँ सुरक्षा हो, येशूको शरीर हो। प्रभुको रगतद्वारा चाहिँ इजरायलीहरूलाई चाहिँ त्यहाँ मिश्रमा हुँदाखेरि चाहिँ त्यो घरमा सुरक्षा दिएको थियो। हामी एकछिन सबैजना आँखा चिम्म गर्नेछौँ। म एउटा गीत यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। अनि भोलि पनि यो गीतलाई म गाउनेछु। यो गीत चाहिँ एउटा अभिषेक लिएको एउटा गीत छ। आज तपाईले जुन वचन सुन्नु भएको छ, म विश्वासी मात्रै होइन, मेरो जीवनमा ठुलो जिम्मेवारी छ। म मेरो मण्डलीको जवान संगतिको जिम्मेवारी मात्रै होइन, आज समाजको पनि म जिम्मेवार व्यक्ति हो। मैले मेरो जिम्मालाई मैले बुझ्न पर्छ। अनि त्यो कुरा प्राप्त गर्नलाई हामीलाई अभिषेक चाहिन्छ। अभिषेक चाहिँ त्यो बन्द गर्नको लागि, आफ्नो जीवनको लागि होइन। अभिषेक चाहिँ अरूको जीवनमा आशिष ल्याउनको लागि, हस्तान्तरण गर्नको लागि।
धेरै चोटि क्षमा गरे पनि केही गल्ती गरेकै छु धेरै चोटि क्षमा गरे पनि केही गल्ती गरेकै छु अब अन्तिम चोटि मलाई क्षमा गर्नु अब अन्तिम चोटि मलाई क्षमा गर्नु पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा हाम्रो जीवनमा धेरै कमजोरीहरू छन् मेरो जीवनमा पनि कमजोरी छ तपाईको जीवनमा पनि कमजोरी छ प्रभुले देखिरहनु भएको छ भजन 33 को 13 र 14 मा उहाँले हेर्दै गर्दाखेरि हाम्रा अनगिन्ती कमजोरीहरू छन् तर यो कमजोरीको बावजुद पनि उहाँले हामीलाई प्रेम गर्न छोड्नु भएन उहाँले हामीलाई कहिल्यै छोड्नु भएको छैन हेब्रो 13 को 5 पद अनुसार अब उहाँको प्रेम अनुभव गरेको अच्छा हुन्छ अनि साँच्चै नै हामी उहाँको चरणमा आउनेछौँ आफ्नो कमजोरीलाई मानिलिनेछौँ जानी जानी तपाईलाई मैले कति रुवाएकै छु तपाईँको त्यो कोमल मनलाई कति दुखाएकै छु तपाईलाई मैले कति रुवाएकै छु आएको त्यो मनलाई मैले कति दुखाएकै छु अब अन्तिम चोटि मलाई क्षमा गर्नु अब अन्तिम चोटि मलाई क्षमा गर्नु पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा जब उहाँले हामीलाई क्षमा दिनुहुन्छ अनि हामी क्षमा पाउँछौँ अनि हामी कसैलाई क्षमा दिनु छ भने पनि हामी क्षमा माग्न सक्छौँ क्षमाले हाम्रो जीवनमा आशिषहरू खोल्दछ हालेलुया लडेकाहरूको बीचबाट मलाई तपाईले उठाउनु भयो सडेका संसारी थोकदेखि मलाई तपाईले बचाउनु भयो सडेकाहरूको बीचबाट मलाई तपाईले उठाउनु भयो सडेका संसारी थोकदेखि मलाई तपाईले बचाउनु भयो केवल अन्तिम चोटि मलाई क्षमा गर्नु केवल अन्तिम चोटि मलाई क्षमा गर्नु पवित्र आत्मा पवित्र आत्मा
पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्माको विरुद्धमा हामीले धेरै पटक गल्ती गर्छौं अनि हाम्रै मानिसहरूको विरुद्धमा पनि हामीले एकअर्कामा क्षमा दिने कुराबाट हामी टाढा हुन्छौं तर आज प्रभुले हामीलाई 1 युनाइको 9 पद अनुसार हामी क्षमा माग्छौं एकछिन हामी सबैजना हामी म्युट खोलौं हामी सबैजना एकछिन प्रार्थना गरौँ प्रभुसँग पश्चातापको प्रार्थना गरौँ ओरे बिक्सी अन्दरा रा बरा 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 ओरो रो रो खिचिरी बि अन्दरा रा बरा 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 सिकरी बिरी अन्दरा रा बरा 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 ले खेते रे सो रो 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 रे बे रे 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 आत्मा तपाईं आउनुहोस् हरेकलाई तपाईले छुनुहोस् एकको जीवनमा तपाईं आउनुहोस् अन्दरा रा बरा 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 हालेलुया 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 पवित्र आत्मा तपाईं आउनुहोस् पवित्र आत्मा तपाईं आउनुहोस् हामीलाई छुनुहोस् हाम्रो हृदयलाई छुनुहोस् हाम्रो हृदयलाई तपाईले छुनुहोस् र हामीलाई नवीकरणको आत्मा दिनुहोस् पवित्र आत्मा तपाईलाई स्वागत गर्दछौं पवित्र आत्मा तपाईलाई स्वागत गर्दछौं हालेलुया हालेलुया आज म यो बक्सबाट जब म निस्कने छु अनि म मेरो एउटा नयाँ जिन्दगी सुरुवात गर्नेछु तपाईसँगको सम्बन्धको जीवन जिउनेछु तपाईसँगको प्रार्थनाको जीवनमा जिउनेछु तपाईसँगको वचन अध्ययनको जीवन जिउनेछु तपाईसँगको उत्साह र उमङ्ग दिने क्षेत्रमा म जिउनेछु प्रभु तपाईले फेरि पनि यो समयमा यो तपाईका छोरा छोरीहरूको जीवनमा नयाँ आशा नयाँ उमङ्ग प्रभु चिलको जीवनमा दिनुभएको नयाँ जिन्दगी जस्तै प्रभु तपाईले नयाँ जीवन दिनुहोस् नयाँ जिन्दगीको सुरुवात हृदय दिनुहोस् प्रभुबाटको त्यो प्रेमलाई तपाईले रिसिभ गर्नुहोस् आत्माबाट आउने त्यो दान वरदानलाई तपाईले रिसिभ गर्नुहोस् प्रभुबाट तपाईले सो तपाईको जीवनमा प्रभुले जुन इच्छा गरिरहनु भएको छ त तपाईको जीवनबाट म यो पूरा गर्न चाहन्छु भनेर प्रभुसँग कमिटमेन्ट गर्नुहोस् तपाईको मिसनको निम्ति म तयारी हुनेछु तपाईको सेवाको निम्ति तयारी हुनेछु तपाईले मलाई जुन सृष्टि पूरा गर्न सृष्टि तपाईको छोराको जीवनबाट छोरीको जीवनबाट म पूरा गर्नेछु भनेर यीशु हालेलुया हालेलुया पवित्र आत्मा पवित्र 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 अति पवित्र परमेश्वर को धन्यवाद छ प्रभु यीशु हालेलुया हालेलुया पवित्र आत्मा परमेश्वर पिता ओ यीशु तपाईको शक्ति पवित्र आत्माको शक्ति हामीमा आउँछ तब हामी जीवनमा आउन लागिराखेको यसलाई तपाईले स्वीकार गर्नुहोस् तयारी छु तपाईको आत्मा स्वीकार गर्नुहोस् तपाईलाई म धन्यवाद दिन चाहन्छु हरेक जीवनमा तपाईँ आउनुहोस् तपाईँले प्रभु तपाईँले छोराछोरीको जीवनलाई आफूद्वारा तपाईँले फेरि पनि तपाईँले शुद्ध कुराहरू जलाइकन तपाईँले शुद्धता ल्याउनुहोस् भनेर तपाईँलाई स्वागत गर्छु तपाईँले भन्नुभएको छ मैले कुनै पनि कुराहरू मैले लुकाएको छैन ती छोराछोरीले छोरा उहाँसँग माग्दाखेरि चाहिँ साँच्चै सर्प र ढुङ्गा दिलान् जे कुरा माग्छौँ आज तपाईले
जुन दान र वरदान तपाईले दिन चाहनुहुन्छ प्रभु, जुन प्रकारको प्रभुले नयाँ हृदय तपाईले दिनु भएर चलाउन चाहनुहुन्छ। इजिकियल 36 को 26 पद भन्नुभएको छ, पुरानो हृदय निकालेर म तिनीहरूको हृदयभित्र चाहिँ नयाँ हृदय हाल्नेछु, मासुको हृदयभित्र म नयाँ हृदय हाल्ने तपाईँले Hallelujah, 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 hallelujah. बिमारी हुन्छ तपाईले आफ्नो शरीरमा दाहिने हात आफ्नो छातीमा धेरै छौँ। एकैपटक हामी प्रार्थना गर्छौँ। यहाँ भएका छोराछोरीहरू जो बिमारी हुनुहुन्छ, जसले जुन प्रकारको बिमारहरूले अहिले छुइरहेको छ, उहाँहरू आत्मिक बिमार पनि हुन सक्छ प्रभु, शारीरिक बिमार पनि हुन सक्छ, अनि दुवै बिमारलाई दिने परमेश्वर तपाईको वचन शक्तिशाली छ। टिचिङ मात्र होइन, तपाईको वचन चाहिँ हिलिङ पनि हो प्रभु, तपाईको वचन चाहिँ प्रभु, तपाईको वचन हिलिङ मात्र होइन, डेलिभरेन्स पनि हो, छुटकारा र स्वतन्त्रता हो प्रभु। येशूको नाउँमा प्रभु म प्रार्थना गर्छु। जिल्लालाई म प्रार्थनाको लागि अन्त प्रार्थना गर्नलाई म यो समय आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। अनुग्रही परमेश्वर, हामी साँच्चै नै तपाईको सामर्थ्य अनि जिउँदो उपस्थितिको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ। जुन प्रकारको बिमारहरूले यो रात्रिको बेलामा परमेश्वर पिता तपाईको इच्छा र उद्देश्य र योजनाहरूलाई थाहा गर्ने, मनन गर्ने, बिमारलाई सँगाएर छुटकारा दिने वचन शक्तिशाली छ। तपाईको वचन चाहिँ हामी दुखित तुल्याएका हुन्छौँ। हामी धेरैपल्ट प्रभुजी हाम्रो जीवनमा हामी धेरैपल्ट प्रभुजी हामी तपाईको आत्मालाई हामी दुखित तुल्याएका हुन्छौँ। प्रभु यो वचन हाम्रो बीचमा आएको छ, हुनुहोस् यो वचनले प्रभुजी हाम्रो जीवनमा 100% प्रभुजी यसले फल ल्याएको होस्। विशेष गरेर यी तपाईका जवान छोराछोरीहरूलाई प्रभुजी तपाईले समय छँदै प्रभु तपाईको सेवाको निम्ति, प्रभु तपाईको साक्षीको निम्ति, तपाईको महिमाको निम्ति अनि तपाईका जनहरूको प्रभुजी जनहरूलाई प्रेम वास्ता र गर्नको निम्ति तपाईले चुन्नु भएको छ। प्रभुजी हामी धन्यवाद दिन्छौँ। प्रभुजी आफ्नो छोरालाई जसले प्रभुजी यो वचन जसरी ओ सेवकाईमा पवित्र आत्मा तपाईले सहायता मद्दत गर्नुभयो, उहाँको मण्डली परिवार अनि उहाँको प्रभुजी घरका हरेक सदस्यहरूलाई तपाईँ आफ्नो आत्मामा डोर्याउनुहोस् नि प्रार्थना गर्दछौँ। हुन दिनुहोस् यी दिनहरूमा धेरै गतिविधिहरू, धेरै प्रकारको प्रभुजी मण्डलीलाई आक्रमण हुने अनि व्यक्तिहरूलाई आक्रमण हुने कुराहरू भइरहेको छ। पवित्र आत्मा तपाईँ साँच्चै नै तपाईको जीवित वचनको खाँचो र यसरी मार्गदर्शनको खाँचो प्रभुजी छ। परमेश्वर पिता, हामी जुन 4वटा विषयवस्तुलाई हामीले हेर्यौं प्रभुजी, आज मण्डली घर घरमा स्थापित भएको छ। परमेश्वर पिता, आज साँच्चै नै एउटा जिउँदो मण्डली, जुन परमेश्वर पिता हिँड्ने मण्डली अनि सक्रिय मण्डली, काम गर्ने मण्डली, साक्षी हुने मण्डली र परमेश्वर पिता तपाईको सेवा गर्ने मण्डली, प्रार्थना गर्ने मण्डली प्रभुजी आज बनाउनु भएको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ। प्रभुजी यसरी भर्चुअल मिटिङद्वारा परमेश्वर पिता आज साँच्चै नै आज हामी शारीरिक रूपमा प्रभुजी हामी आम्ने सामनेमा भेट्न नसक्दा पनि प्रभुजी तपाईको प्रभुजी योजनामा रहेर प्रभुजी यी विभिन्न इन्टरनेटका माध्यमहरूलाई प्रभुजी तपाई प्रयोगमा ल्याउनमा तपाईले सहायता मद्दत गर्नु भएको छ। प्रभुजी हामी धन्यवाद दिन्छौँ। पवित्र आत्मा हुन दिनुहोस् आउने दिनमा, विशेष गरेर भोलिको दिन परमेश्वर पिता साँच्चै नै हामी बडो परमेश्वर पिता तपाईको पवित्र आत्माको ताजगीको साथमा
प्रभुजी हामी उपवास सहित प्रभुजी यो 2 दिनमा प्रभुजी हामी तपाईको इच्छा र योजनालाई प्रभुजी हामी जान्न सकेका हौं परमेश्वर पिता। हामी जान्दछौं प्रभुजी तपाई हरेकलाई प्रभु आफ्नो इच्छा र योजनामा डोर्याउनुहुन्छ प्रभुजी। हरेकको जीवनमा प्रभु तपाई दान र वरदानले भर्नुहुन्छ परमेश्वर पिता। हरेकको जीवनमा प्रभु तपाई त्यो प्रेरणा र बोझ र दर्शनहरू तपाई हाल्नुहुन्छ परमेश्वर पिता। यी दिनहरुमा हामी जसरी अन्त्यको दिनमा प्रभुजी हामी जसरी प्रभुजी संघारमा छौं परमेश्वर पिता। हामी प्रभुजी जवानहरू र वृद्धहरू प्रभुजी दर्शन देख्ने, बोझ देख्ने, बोझले लाद्ने र बोझले भरिने दिनहरू हुन सकेको होस्। भविष्यवाणी गर्ने दिनहरू हुन सकेको होस् प्रभुजी। तपाईको आत्माको आगो प्रभुजी हरेकको जीवनमा प्रभुजी तपाई त्यो प्रभुजी भर्नुहोस् परमेश्वर पिता, खार्नुहोस् भनी प्रार्थना गर्दछौं प्रभुजी। हामी धन्यवाद दिन्छौं एकपल्ट फेरि प्रभुजी मिलिजुली संगति मार्फत प्रभुजी तपाईका यति जना छोराछोरीहरू प्रभुजी एउटै हृदयको साथमा, एउटै मनको साथमा तपाई परमेश्वर पवित्र आत्मा तपाईलाई प्रभुजी हामीले यसरी आराधना गर्न सक्यौं, तपाईबाट सुन्न सक्यौं। धन्यवाद दिन्छौं। यसरी फेरि पनि बाँकी समय तपाईको हातमा राख्दै यो बिन्ती अनि प्रार्थना चढाउँछौं प्रभु येशू ख्रीष्टको नाममा। आमेन आमेन। पास्टर बुवालाई धेरै धन्यवाद प्रार्थनामा अगुवाई गरिदिनु भएको लागि। र भोलि हामी सबैजना सकिन्छ भने हामी फास्टिङ सहित आउँ। र भोलि मैले एकजना बहिनी सिङ्गरलाई मैले बोलाइराखेको छु स्पेशल सङ्घको लागि। आज उहाँ चाहिँ सामुएल तामाङको प्रोग्राममा जानु भएको रहेछ। बहिनी सुषमा विश्वकर्मा कतिले चिन्नुहुन्छ, अहिले धेरै क्रिस्चियन गीतहरू गाइराख्नु भएको छ। अनि त्यो बहिनीलाई भोलि भयो भने म यहाँ हामी सबैको लागि उत्साहको कुरा पनि हुनेछ र त्यो बहिनीको लागि प्रार्थना गरौँ। सक्दो म कोसिस गर्छु दादा भन्दै हुन्छ उहाँले। हाम्रो यो नोभेम्बर 13, 14, 15 मा उहाँ हाम्रो इन्टरनेसनल कन्फरेन्स हुँदैछ। उहाँ त्यो ठाउँमा पनि उहाँ के अरे स्पेशल विशेष गीत गाउनको लागि आउँदै पनि हुनुहुन्छ। र हुन्छ यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट हामी रातको समय भए पनि हामीलाई निन्द्रा लागिराखेको छैन। जब आत्माले हामीलाई डोर्याउनुहुन्छ, म चाहिँ लगभग बिहान 4 बजे, पौने 4 बजेदेखि उठ्छु। अहिलेसम्म म यहीँ नै बसिराखेको छु। लगभग 18-20 घण्टा चाहिँ व्यतीत गरिराखेका छौँ। यदि आत्माको उपस्थिति छैन भने 20 मिनट भन्दा बढी सुन्न सक्दैन। तपाईहरु सबैजना एकदमै के भन्छ स्ट्यान्ड बाई भएर हृदय खोलेर सुन्नु भएको छ। मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई धन्यवाद। आयोजक टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यो वचन बोल्दै गर्दाखेरि तपाईको जीवनमा अहिले प्रार्थना गर्दै गर्दाखेरि केही छ भनेदेखि तपाईले आशिष बोल्न सक्नुहुन्छ, अथवा तपाईले आज राति पनि तपाईले केही दर्शन प्रकाश पाउनुभयो भने भोलि तपाईले शेयर गर्न सक्नुहुन्छ। हुन्छ, म यो समय हजुरहरूलाई दिन चाहन्छु। सानो बहिनी केही छ भने हजुरले भनिदिनु। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको। सम्पूर्णलाई ख्रीष्ट अभिवादन, जय मसीह। सुन्नु भएको छ?